हाम्रो यो विषय रहेको छ लैङ्गिकता र भाषा। अनि यसमा चाहिँ हाम्रो कति 6 जना कार्यपत्र प्रस्तुताहरू हुनुहुन्छ। उहाँहरूको नाम म क्रमशः भन्दै जान्छु। धनबहादुर तामाङज्यू हुनुहुन्छ, नेपाल सरकारको पूर्व सचिव। उहाँको कार्यपत्रको शीर्षक रहेको छ तामाङ भाषाको सन्दर्भमा भ्रम र वास्तविकता। त्यसैगरी अर्को कार्यपत्र प्रस्तुता हुनुहुन्छ कुमारी लामाज्यू। उहाँ उपप्राध्यापक त्रिभुवन विश्वविद्यालयबाट हुनुहुन्छ। अनि कार्यपत्रको शीर्षक रहेको छ पुँजीवादी पितृसत्ताको विरुद्धमा चरीमाया तामाङको पृथक आवाज। अनि तेस्रो कार्यपत्र प्रस्तुता हुनुहुन्छ सुमित्रा देवी घिसिङ, उपप्राध्यापक त्रिवी र तामाङ नाङखोरका सदस्य हुनुहुन्छ। उहाँ चाहिँ तामाङ जातिमा लैङ्गिकता शीर्षकको उहाँको कार्यपत्र रहेको छ। चौथो कार्यपत्र प्रस्तुता हुनुहुन्छ हाम्रो डाक्टर लोक बहादुर लोकचनज्यू, नेपाल सरकारको उपसचिव हुनुहुन्छ उहाँ। र कार्यपत्रको शीर्षक रहेको छ अन्तर्राष्ट्रिय आदिवासी मातृभाषा दशक 2022-32 र तामाङ भाषा। त्यस्तै पाँचौं कार्यपत्र प्रस्तुता हुनुहुन्छ धन्म तामाङ। उहाँ चाहिँ तामाङ साहित्यकार हुनुहुन्छ र कार्यपत्रको शीर्षक रहेको छ पश्चिमी तामाङ भाषा। त्यस्तै 6औं कार्यपत्र प्रस्तुत हुन्छ डाक्टर बालकृष्ण बल। उहाँ चाहिँ प्रमुख सूचना प्रविधि विभाग काठमाडौँ त्रिवी होला, यहाँ बिबी रहेछ मसँग आएको उसमा सूचनामा विश्वविद्यालय काठमाडौँ विश्वविद्यालयमा काठमाडौँ विश्वविद्यालय हजुर सरी। अनि भाषाको अध्यापन र सिकाइ आवाजमा आधारित प्रविधिको प्रयोग भन्ने शीर्षक रहेछ। शीर्षकहरू सुन्दाखेरि तामाङ भाषालाई मात्रै होइन अन्य भाषाहरूलाई पनि साह्रै उपयोगी शीर्षकहरू रहेका छन्। अब पहिलो कार्यपत्र प्रस्तुता धनबहादुर तामाङज्यूलाई म अनुरोध गर्दछु आफ्नो कार्यपत्र प्रस्तुत गरिदिनको लागि। धनबहादुर तामाङजी स्क्रिन सेयर गर्नुपर्छ कि पर्दैन? खै नगरौँ कि झन्झट हुन्छ कि गर्ने भयो भने गरौँ। अब त्यो चाहिँ तपाईको सुविधा के हो? टाइम लाग्ला कि भनेर मैले यहाँ लेखेर पनि राखेको छु अलिक टाइम बचाउनको लागि। हो हो ल त्यसो भए तपाईँ खुसी। ल अब अध्यक्षज्यू नै के अरे तामाङ भाषा नबुझ्ने भएपछि अब नेपालीमै भन्नु पर्ला। अब लेख्न चाहिँ मैले तामाङ भाषा पनि लेखेको छु। यो होइन सर, यो अरू भाषीहरूको लागि पनि उपयोगी भएकोले चाहिँ नेपाली भाषामा जस्ता अन्य भाषीको लागि पनि राम्रो हुन्छ। लिखतमा चाहिँ तामाङ भाषामै छ। हजुर, भन्दाखेरि चाहिँ नेपालीमा भनिदिनुस्। ठिक छ ठिक छ। अब मेरो यो प्रस्तुतिको शीर्षक छ अध्यक्षज्यू, सबै महानुभावहरू, आयोजकज्यूहरू सबैलाई फ्यापुल्ल। मेरो शीर्षक छ तामाङ गेला सन्दर्भरी ngammbaten inbatam। ngamba भनेको चाहिँ भ्रम जस्तो भनौँ न, राङ्दजे ngamba। इन्बा भनेको चाहिँ वास्तविकता के हो भन्ने छ। अब यसमा यो परिचयतिर नलागौँ, समयलाई अलिकति बचाउनको लागि। यो परिचय भन्ने पनि जे भने पनि अब हामीमा रहेका केही भ्रमहरू के छन् र त्यो भ्रमहरूको वास्तविकता के हो र हामी कसरी अगाडि बढ्ने भन्ने सम्बन्धमा नै मेरो चाहिने प्रस्तुति हो। अब भ्रम नम्बर 1 मा चाहिँ के छ भनेदेखि यो तामाङ भाषा चाहिँ आकार प्रधान भाषा हो भन्ने चाहिँ धेरै पहिलेदेखि नै हाम्रो केदुङ संस्थाहरूदेखि लिएर हाम्रा तामाङ भाषाका चाहिने जति पनि के अरे सर्जकहरू हुनुहुन्छ अथवा अध्येताहरू हुनुहुन्छ उहाँहरूबाट सुन्ने छ। र हामीले कयौं तामाङ चाहिने लिखतहरू हेऱ्यौँ भनेदेखि जहाँ चाहिँ कान दिएको चाहिँ हामीले देखेका छौँ। तर वास्तविकता के हो भनेदेखि तामाङ भाषा आकार प्रधान होइन, भाषा होइन। वास्तवमा के हो भन्दाखेरि तामाङ भाषा ध्वनि प्रधान अथवा
टोनल भाषा हो। यो भाषामा चाहिने दुईटा टोन रहेका छन्, एउटा चाहिने हाई पिच, दोस्रो चाहिने लो पिच, अथवा तामाङ भाषामा हामी त्यसलाई चाङबा अचाङबा भनेर भन्छौँ। र ती नै दुईटा टोनमा चाहिने एक्सेन्ट दिएर अथवा चाहिँ जोड दिएर तामाङ भाषामा बाङ पनि भन्छ, त्यसलाई बाङपिण्ड भन्छ। त्यो लगाएर चाहिँ हामीले एउटै शब्दबाट चारवटासम्म अर्थ दिने शब्दहरू सृजना गरेको चाहिँ नै यो वैज्ञानिक रूपले बनेको चाहिँ पाइन्छ। हाम्रो पूर्वजहरूले हजारौं वर्षको मेहनतले त्यो बनाएको पाइन्छ। अब यसबारेमा मैले पहिला पनि लेखेका थिएँ र मैले मेरो ब्लग स्पटमा पनि त्यो सेयर गरेको छु। र यसमा चाहिने सयौंवटा उदाहरणहरू दिन सकिन्छ। जस्तै अहिलेलाई उदाहरण दिनुपर्दा जमिनलाई हामी स भन्छौँ, श्वासलाई हामी सा भन्छौँ, पातलोलाई हामी पाप भन्छौँ। पाप भनेर अलिकति त्यहाँ चाहिने कान्दानी दिने बित्तिकै टर्रो हुन्छ त्यसको अर्थ। अब इकारतर्फ लागौँ, फिबा भनेको चाहिने अबेर भएको, गाफिजी तिने खबरे आज आउनलाई म ढिलो भएँ भनेर भन्छ। फिबा भनेको जोड दिएर फिबा भनेर भनेपछि छोडाएको हुन्छ। अब उकारतिर लागौँ, थुपा थुपा भनेर अलिक छिटो छिटो भन्ने हो भनेदेखि के हुन्छ, मेन्दो थुपा फुल टिप्ने। अब थुबा भनेर अलिक थुलाई जोड दिएर भन्ने हो, उकार लगाएर भन्ने हो भनेदेखि थुबा तिथुबा पिरो भएको भन्ने अर्थ आउँछ। मर्दथुजी खुथुजी। अब एकारतिर लागौँ, फेबा भनेर छिटो छिटो भन्ने हामीले भन्यौँ भनेदेखि छुट्याउनु भन्ने हुन्छ। छुट्याउनु फेबा फेबा लेबर फेबल लेबर पनि भन्छ। अब अर्को फेबा भनेर अलि जाने यो लो पिचवाला फेबा आचाङबामा गयौँ भने भक्का बखाने के त्यसमा कन्थे बगिन्ज्यौँ अथवा त्यस्तो भात चाहिँ भट्टाभट खाएर आउनेलाई चाहिँ फेबा भन्छ है। अब अर्को छ जोड, त्यसमा चाहिँ नै फेबामा जोड दिएर भन्ने फेबा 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 भनेको चाहिँ उदाउनु, लाने फेजिम दिने फेजिम चार फेजिम कर्जन फेजिम, त्यो कुरा भयो। अब ओकारतिर लागौँ, कोपा कोपा चल्नु। अब गीत सित गाउनलाई पनि कोपा भनिन्छ, उता पूर्वतिर अलिक पूर्वमा लाग्यो भने चाहिँ गोपा पनि भन्दो रहेछ। तर कोपा भनेको चाहिँ चल्नु र गाउनुमा हुन्छ। कोपा भनेर भन्यो भने सर्नु, कोरोना गयो कोरोना सर्यो भन्ने चाहिँ कोपा भयो। त्यसैले यहाँ स्ट्रेस छ। अब दोस्रो यसको चाहिँ सयौंवटा उदाहरणहरू छन्, त्यस कारणले त्यो एउटा दुईटा उदाहरण होइन। अब यसले के चाहिँ प्रमाणित गर्छ भने हाम्रो भाषा चाहिँ टोनल भाषा हो, न कि यो आकार प्रधान भाषा हो। त्यसैले जहाँ चाहिँ आकार दियो भनेदेखि हाम्रो भाषा के हुन्छ, विरूप हुन्छ र यसमा चाहिँ थुप्रै अर्थको अनर्थ र अशुद्धता हुन्छ। दोस्रो चाहिँ तामाङकै बिरिबरी बोइलिपिन तोला भन्ने छ। अब त्यो भनेको चाहिँ तामाङ भाषा लेख्नको लागि चाहिँ यो टिबेटियन लिपि नै चाहिन्छ भन्ने चाहिँ धेरैको भनाइ छ। तर अघि नै मैले चाहिँ त्यहाँ हाम्रो तामाङ भाषाको टोनल विशेषता देखाइहालेँ। अब हाम्रो भाषामा के हुन्छ भन्दाखेरि अब टिबेटियन लिपिमा के पाइन्छ भनेदेखि क ख ग घ हुँदैन ङ हुन्छ। घहरू लेख्नलाई चाहिँ ह जोडेर लेख्नुपर्छ। तर हाम्रो भाषा यस्तो छ, यो भाषामा चाहिँ घ पनि छ, ढ पनि छ, भ पनि छ, अनि यो यावत चाहिने यो बिचका चाहिँ देवनागरीमा पाइने चाहिने के अरे अक्षरहरूको त्यो ऊ छ। त्यसैले त्यो लेख्नलाई एउटा भयो। दोस्रो
टिबेटन लिपिमा के छ भन्दाखेरि इकारको एउटा मात्रै चिन्ह छ। तपाईले दीर्घ कुन हो ह्रस्व कुन हो छुटाउन सक्नुहुन्न। त अघिबाटै थाहा भइहाल्यो हाम्रो भाषामा विभिन्न चाहिने ह्रस्व दीर्घ इभेन चाहिने एकार र ओकारमा पनि स्ट्रेस भएको पाइन्छ। अब त्यस्तो स्थितिमा तपाईले चाहिँ लेख्न त सक्नुहुन्छ तर त्यो राम्ररी चाहिने टोनल रिप्रेजेन्टेसन गर्न सकिँदैन। त्यसकारणले अब तिब्बती भाषा छोइ पढ्नलाई धार्मिक कुराहरू बुझ्नलाई किनभने पहिलेदेखि नै त्यो टिबेटनमा चाहिँ हाम्रो छोइहरू शास्त्रहरू लेखा भएर त्यसको लागि काम लाग्छ। तर तामाङ भाषा लेख्नको लागि यो ब्रेल लिपि नै चाहिन्छ भन्ने कुनै छैन। बरु अलिअलि मिलाएर चाहिने धेरैले बुझ्ने यो देवनागरी लिपिलाई प्रयोग गर्न सकिन्छ। किनभने यसमा 12 वटा खरी छ, उहाँहरूले चाहिँ त्यसमा थुप्रैवटा झिक्या छ। अब अर्को भ्रम के छ भनेदेखि अब केटाकेटीहरूलाई पहिला तामाङ भाषा सिकायो भने उसको पढाइ कमजोर हुन्छ र उसले अरू भाषा पनि राम्ररी बोल्न सक्दैन भन्ने आम भ्रम पाइन्छ। त्यसकारणले अहिले के भइरहेछ भन्दाखेरि बच्चाहरूलाई डाइरेक्ट नेपाली अथवा अङ्ग्रेजी सिकाउने। अब त्यसले गर्दा के हुँदैछ भन्दाखेरि हाम्रो भाषा चाहिँ पुस्तान्तरण हुन नसकेर यो चाहिँ नै अब एकदम ह्रास उन्मुख भइरहेछ। तर यो कुरा गलत हो भन्ने कुरा म आफैलाई हेरेको छु। म प्राथमिक विद्यालयमा 6-7 वर्षको हुँदाखेरि भर्ना हुँदाखेरि मलाई नेपाली भाषा आउँथ्यो। तर त्यो भाषालाई सिक्दै प्रत्येक स्कुलमा चाहिँ नि त्यो एकदम टप एमङ द टप विद्यार्थी हुँदै अब अङ्ग्रेजी हिन्दीदेखि लिएर अरू सारा भाषा नेपालीको त मेरो अफिसमा सबैलाई सिकाउने म नै थिएँ। अब अङ्ग्रेजी त्यस्तै भयो। त्यसकारणले मैले जाने अब पहिलो तामाङको रूपमा नेपाल सरकारको सचिव भएर अहिले रिटायर पनि भएको छु भनेपछि के एकैचोटि चाहिँ तपाईँको तामाङ भाषा सिक्यो भने तपाईँ कमजोर हुँदो रहेछ त विद्यार्थी। त्यसैले त्यो कुरो गलत हो। त्यसकारणले त्यो कुरो चाहिँ नि बिर्सेर अथवा त्यो भ्रमलाई चिर्दै हाम्रा नानीहरूलाई बाबुहरूलाई चाहिँ नि तामाङ भाषा सिकाउँ र उनीहरूलाई चाहिँ नि हाम्रो भाषाको हाम्रो रिमठिमदेखि लिएर तामाङ भएको गीत सङ्गीत अहिले त थुप्रै फिल्महरू पनि बनेको छ। अब त्यसको स्वाद लिनको लागि चाहिँ नि उनीहरूलाई वञ्चित नगरौँ। अब अर्को चौथो भ्रम के छ भने तामाङ भाषालाई मानकीकरण गर्न र लेख्न एकदम गाह्रो छ। यहाँ त्यो भ्रम छ। तामाङ भाषालाई मानकीकरण गर्न र लेख्न केही पनि गाह्रो छैन। एउटा कुरो के हो भन्दाखेरि अब हामीले चाहिँ यो तामाङ भाषाको प्रमुख विशेषता भनेको टोनल भाषा टोनल हो। यसको 4 वटासम्म चाहिँ एउटै शब्दको अर्थ हुन्छ। अब त्यो हुनाले त्यो टोनल विशेषतालाई चाहिँ अँगाल्दै अब विभिन्न स्थानका विभिन्न भाषाहरू खापा भन्छ हापा भन्छ। अब त्यो यी विभिन्न भाषाहरूलाई चाहिँ लिने हो भनेदेखि मलाई लाग्दैन कि यो मानकीकरणको लागि केही गाह्रो छ। होइन हामी यो बिर्सिने टोनल सोनल छाडिदिनुहोस्। अब चाहिँ हामीले चाहिँ अब कर का पनि नछुट्याउने सर सा पनि नछुट्याउने हो भनेदेखि चाहिँ गाह्रो। सर हजुरको अब चाहिँ 4 मिनट मात्रै बाँकी छ है। ल ठिक छ म छिटो जाऊँ। अब 5औँमा चाहिँ के छ भन्दाखेरि तामाङ भाषामा शब्दहरू कम छ भन्ने कुरो छ। म्युट भयो दाइको।
सर हजुर बोलेको सुनिनँ हामीले। तपाईँको आवाज सुनेन, म्युट भयो होला, अनम्युट गर्नुहोस्। म्युट हुँदो रहेछ। तामाङ भाषामा चाहिँ यो लगाउनु भन्ने एउटाको चाहिँ 8-9वटा चाहिने तामाङ भाषामा शब्द छ। जस्तै अब ढोका लाउनेलाई म्रापढुङ्बा भन्छ, त्यो लगाउने। अब टोपी लाउनेलाई कुलाकी कुबा भन्छ, दोस्रो भयो। अब रङ लगाउनेलाई रङछोबा भन्छ। अब टिका लगाउनेलाई टिका थान्पा भन्छ। टाँक लगाउनेलाई टाँक फैबा भन्छ। अब आगो लगाउनेलाई मेचोल्पा भन्छ। अब बिस्तारा लगाउनेलाई तिसलापा भन्छ। अब यी यावत 7-8वटा 9वटा चाहिँ नि शब्दहरू छ। त्यस कारणले हाम्रोमा विशिष्ट शब्दहरू पनि नभएका हुनान्, यी नयाँ शब्दहरू छैनन्। त्यो नयाँ शब्दहरूको लागि चाहिँ हामीले अब तिब्बती भयो अथवा हाम्रो गुरुङ थकाली लगायत अब अन्य भाषाको चाहिँ नै हामीले सहयोग लिनुपर्छ, जुन सबै भाषाले गराइदिन्छ। अर्को चाहिँ तामाङ ग्वे अथवा यो तामाङ भाषा सिकेर के पनि महत्त्व छैन, अझै किन सिक्ने यो भाषा भन्ने छ। त्यो अघि नै पनि मैले भनिसकेँ। अब यसबाट हाम्रो रिमठिम सबै आउने हुनाले यो एकदम महत्त्वपूर्ण भाषा हो र हाम्रो पहिचानको प्रमुख विशेषता हो। त्यही हुनाले यो भाषा यो गएको चाहिँ यो भाषाको चाहिँ महत्त्व छ। अर्को के छ भनेदेखि हामीले हाम्रो भाषालाई माया गरिराखेकै छौँ नि त, किन छैन र भन्ने धेरैको भनाइ छ। माया त गरिराखेका छौँ, तर हामीले न यसलाई पुस्तान्तरण गर्छौँ, न हामीले चाहिँ बोल्दा र लेख्दाखेरि कतै यो चाहिँ प्रयोग गर्छौँ। अब यस्तो स्थितिमा अब हामीले माया गरेको भनेर कसरी ठहरिन्छ? त्यस कारणले यदि माया गर्ने हो भनेदेखि भित्रैबाट गर्नु पर्यो र यो भाषालाई चाहिँ नै बलियो र चाहिँ नै समृद्धितातर्फ लानु पर्यो। अर्को यो तामाङ भाषा सिक्न धेरै गाह्रो छ भन्ने पनि छ। तामाङ भाषा सिक्न अब पछि सिक्दा त गाह्रै हुन्छ, तर सानैमा बच्चाहरूलाई सिकाउनु पर्छ र यो अलि मन लगाएर सिक्ने हो भने केही गाह्रो छैन। अब अर्को छ, अब हाम्रो राज्यको तर्फबाट पनि हाम्रो भाषाको विकासको लागि रोकावट छ, काबमुला भनेर भन्छौँ। अब संविधानले यसको विकासको लागि खोलिसकेका छ। अब अन्य कुराहरू चाहिँ ऐन कानुनहरू बनाउने, अब अघि नै के अरे पूर्व मन्त्रीज्यू मुख्य अतिथिज्यूले भन्नुभयो, अब चाहिँ त्यो यसलाई चाहिँ विश्वविद्यालयमा पढाउने कुरा अथवा चाहिँ के अरे प्रदेशको सरकारी भाषा बनाउने कुरा, यो कुराहरू गर्नलाई चाहिँ नि अलि बाँकी छ र यसको विकासको लागि एकाडेमीहरू खोल्ने, आयोगहरू खोल्ने कुराहरू चाहिँ नि अलिकति बाँकी छ। अब त्यसलाई रोकेको भनौँ के भनौँ, अब हामीले चाहिँ नि पहल गर्नुपर्छ। अब यसो भएको हुनाले गर्दाखेरि अब हामीले के गर्नु पर्यो, हामीलाई लागेको भ्रम र वास्तविकता के हो भनेर चाहिँ बुझ्नु पर्यो र त्यो बुझेपछि यदि हामी चाहिँ नि त्यो अनुसार अगाडि बढ्यौँ भनेदेखि हामीले हाम्रो भाषालाई चाहिँ नि एकदम फलाउन फुलाउन र त्यसलाई विकास गर्नको लागि चाहिँ नि मद्दत पुर्याउन सक्छौँ र हामी अगुवाहरूले हाम्रो चाहिने तामाङ भाषी जुन चाहिने युलुवा भन्छ, हामी जनता दाजुभाइ दिदीबहिनीहरू हुनुहुन्छ, उहाँहरूलाई सही बाटो देखाउन सक्छौँ। उहाँहरूलाई गलत बाटो हामी बाटोमा हामीले लाँदैनौँ। यो यति नै हो मेरो चाहिने लेखको चाहिने सार। त्यस कारणले यो भ्रमलाई चिरौँ, यसको चाहिने विश्लेषण गरौँ, जसलाई चाहिँ तामाङ भाषामा ब्रैबा पनि भन्छ, केलाउने। त्यो ब्रै दोजी थिए त, अनि त्यही अनुसार चाहिँ यहाँ अगाडि बढ्दै दोजी। अब त्यसो गर्ने हो। अनि टोन कसरी लेख्ने भन्नेसम्म पनि चाहिने तय भइसकेका छ। हजुरको अब समय सीमा चाहिँ सकियो। मेरो पनि सिद्धि ठ्याक्कै टोन पनि भएछ। त्यस कारणले हामी यता लागौँ। यति भन्दै सबैलाई थुजे छे र फ्याफुल्ला नमस्कार गर्दै चाहिँ नै मेरो प्रस्तुति सक्छु।
कार्यपत्र प्रस्तुतिको लागि हाम्रो धनबहादुर तामाङ सरलाई चाहिँ धेरै धेरै धन्यवाद हैन। अनि तामाङ भाषामा भएका भ्रमहरू जस्तै हामी अन्य भाषामा पनि भेट्छौँ। यसलाई चाहिँ उहाँले भने जस्तै गरेर हामी समुदायको मान्छेहरूले नै भ्रमलाई चिर्दै जानुपर्छ। अब दोस्रो कार्यपत्र प्रस्तुताज्यूलाई म निम्त्याउन चाहन्छु। कुमारी लामा म्यामलाई चाहिँ म आफ्नो कार्यपत्र प्रस्तुत गरिदिनको लागि हार्दिक अनुरोध गर्दछु। धन्यवाद लासो फ्याफुल्ला सबैजनामा। मलाई स्क्रिन सेयर गर्न दिनुहुन्छ हजुर? हुन्छ, सेयर गर्नुहोस् न म्याम। मेरो स्क्रिन देख्नुहुन्छ यहाँहरूले? हजुर आयो म्याम। हजुर हजुर। मैले यो चाहिँ मेरो वर्किङ पेपर हो है। मैले अङ्ग्रेजीमा गर्दै थिएँ। लिस्ट आउँदाखेरि हजुर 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 फुल पेजमा गरौँ न, माथि गएर फुल पेज गरौँ न, स्लाइड सोमा जानुहोस्। स्लाइड सो हैन, ए ओके यहाँ माथि टपमा छ। हैन हैन भयो होला, अहिले भयो। हजुर हजुर। मैले चाहिँ अङ्ग्रेजी टाइटल दिएको थिएँ, तर निस्नुजीबाट यो आउँदाखेरि चाहिँ फेरि अर्कै टाइटल भएर आयो। नेपालीमा अलिकति अलि फरक भएर आएको भएर मैले चाहिँ यहाँ आफ्नै फेरि यहाँ गरेको छु है हजुर। यहाँ यस्तो गरेको छु मैले। मेरो कार्यपत्रको शीर्षक चाहिँ चरीमाया तामाङ, पुँजीवादी पितृसत्ता विरुद्धको एक प्रतिरोधी स्वर। मेरो यो अङ्ग्रेजीमा थियो टाइटल मैले पठाएको। अब यहाँ उपस्थित विद्वतजनहरूमा मध्ये धेरै जसोलाई त चरीमायाजीको बारेमा थाहा पनि छ, र चरीमायाजी जस्ता तामाङ चेलीहरू, मैले यहाँ तामाङ स्पेसिफाई गरिरहेको भएर मात्रै यो हो, यो तामाङ भनिरहेको छु, तामाङ महिलाहरू, नत्र भने अन्य जातिका महिलाहरू पनि त्यो त्यतातिर पर्नु भएको छ बेचबिखनमा। यहाँहरू धेरैलाई थाहा छ चरीमायाजीको स्टोरी, र त्यस पछाडिको कारण पनि सम्भवतः यहाँहरू धेरैलाई थाहा छ। त्यसकारण आज मैले बोल्दै गर्ने कुरा त्यति नयाँ नौलो कुरा नहुन पनि सक्छ है यहाँहरूलाई, तर यो मेरो चाहिँ मैले एमफिलको थेसिसमा चरीमायाजीलाई केस स्टडी, उहाँलाई एउटा केस स्टडीको रूपमा गरेर उहाँको केसलाई लिएर मैले एमफिलको थेसिस गरेको कारणले गर्दा आज म आफैले उहाँसँग लामो अन्तर्वार्ता गरेर तयार पारेको चरीमाया द मेकिङ अफ सेल्फलेस सेल्फ भन्ने एउटा टेक्स्ट, र मलाई अमृत योन्जन दाइले प्रोभाइड गर्नुभएको सुसान आसमानको बम्बे गोइङ भन्ने पुस्तकको उहाँको अनुसन्धानकामा भएका ती कुराहरूको आधार बनाएर मैले चाहिँ आज आफ्नो कार्यपत्र प्रस्तुत गरिरहेको छु। अब राणाकालीन समय जुन सन् 1846 देखि 1951 सम्मको अवधि मात्र नभएर 1990 र त्यस यता पनि तामाङ महिलाहरूको चाहिँ स्थानान्तरण अथवा माइग्रेसन, विभिन्न घटनाहरूमा माइग्रेसनसँग रिलेट भएका विभिन्न घटनाहरू उजागर भएका छन्। विभिन्न अनुसन्धानहरूले सम्भवतः त्यत्रो म्यासिभ म्यानरमा अनुसन्धान पनि भइसकेको छैन अथवा भइरहेको पनि छ होला हैन, तर विविध कारणले गर्दा ती महिलाहरू चाहिँ तामाङ महिलाहरू आफ्नो थात थलोबाट सहर र सहरबाट अन्य ठाउँहरूमा पनि पठाइएको अथवा गएको अथवा जान बाध्य भएका घटनाहरू चाहिँ उजागर भइरहेको छ। सुजान आसमानको अनुसन्धानले चाहिँ सिन्धुपाल्चोक र नुवाकोट लगायतका काठमाडौँ छेउछाउका जिल्लाहरूमा तामाङ महिला चाहिँ विशेष प्रयोजनका निमित्त राजधानी भित्राइने गरेको देखाएको छ भने उहाँकै अनुसन्धानले के पनि देखाउँछ भन्दा राणाहरूको दरबारमा विभिन्न भूमिकामा काम गर्ने युवतीहरू, तामाङ युवतीहरू चाहिँ राणाकालको अन्त्यसँगै धेरै जसो राणाहरू चाहिँ भारत पलायन भएको र उनीहरूसँगै ती कामदार महिलाहरू पनि लगिएको र अन्ततोगतवा कतिपय अथवा धेरैजना चाहिँ बम्बेका रेड लाइट एरियाहरूमा पनि पुगेको कुरा चाहिँ उहाँले उजागर गर्नुभएको छ। उहाँको अनुसन्धानले अन्य धेरै कुराहरू पनि उजागर गर्छ, तर मेरो इन्ट्रेस्टको बाटो यो भएको भएर मैले यति मात्रै लिएँ है। अनि अब यसै पृष्ठभूमिमा रहेर चरीमाया तामाङको भोगाई, जो चाहिँ मैले उहाँसँग गरेको अन्तर्वार्ताको आधारमा तयार गरेको यो टेक्स्टमा रहेर मैले आज गरिरहेको छु। अब मेरो मूल प्रश्न भनेको चाहिँ पितृतन्त्रको अथवा पितृसत्ताको कसिलो जकड एकातिर छ भने अर्कोतिर पुँजीवादी उपभोक्तावादको बढ्दो जन्जालमाझ नेपाली महिला, अझ त्यसमा पनि जनजाति अथवा तामाङ महिला कस्तो किसिमको दमनमा परे।
मुख्य त मेरो यही नै हो, मेरो रुचि। मैले आज यहाँ समक्ष प्रस्तुत गर्न खोजेको कुरा यही नै हो। र मेरो यहाँ स्लाइडहरुमा पनि देखिसक्नु भएको छ यहाँहरुले। चरीमायाको शरीर दोहनको अन्तर्यमा चरीमाया तामाङ बेचबिखनमा पर्नु, बम्बईको कोठीमा पुर्याइनु र उनको शरीरमाथि भएको दोहनको अन्तर्यमा के छ त भन्दाखेरि महिला शरीर प्रतिको पितृसत्तात्मक सामाजिक मान्यता एकातिर छ भने अर्कोतिर पुँजीवादी उपभोक्तावादले खेलेको भूमिका पनि उत्तिकै छ। र यसैको मेसोमा यही बीचमा रहेर मैले चाहिँ आज यो विश्लेषण गर्दैछु। तर मेरो प्रमुख ध्येय भनेको त्यति मात्र नभइकन चरीमायाले लिएको प्रतिरोधी बाटो, कसरी उनले सफल भए, उनको प्रतिरोध, उनले गरेको मारेको छलाङ र त्यो गर्नको निमित्त उनले के गरिन् भन्ने विषय पनि हो मैले यहाँ न्यारेट गर्न खोजेको। अब यहाँ माथि देख्दै हुनुहुन्छ होला, चरीमाया तामाङ इक्वल्स टु एक पीडित शरीर कुनै समयको लागि, हैन। अब यसको लागि हामीले दुईवटा कुरालाई हेर्न पर्ने हुन्छ। एउटा त पितृसत्ताको प्रभुत्व, त्यसमाथि महिलालाई हेर्ने दृष्टिकोण के छ त भन्ने कुरा प्रमुख हो एउटा। र अर्को भनेको पुँजीवादी व्यवस्था पनि भयो। पहिला चाहिँ अब पितृसत्तात्मक प्रभुत्व र यसभित्रको मान्यताले महिलालाई कसरी हेर्दछ भन्दाखेरि चाहिँ एउटा सुन्दर कोमल शरीर हो, एउटा सुन्दर शरीर, एउटा सुन्दर प्रजाति हो भनेर हेर्छ भने अर्कोतिर ऊ चाहिँ पुरुष सरह होइन है, ऊ चाहिँ सहायक हो, दोस्रो दर्जाको हो र साथसाथै शारीरिक रूपमा कमजोर र संरक्षण गर्नुपर्ने, सुरक्षा दिनुपर्ने प्रजाति पनि हो भनेर भन्दै बुझाउँदै आइरहेको अवस्था आज पर्यन्त यथावत छ। नेपालको परिप्रेक्ष्यमा जनजाति महिला शरीरसँग जोडिएको भाष्य अथवा एउटा ठुलो क्यानभासमा देखाइएको बुझाइएको संरचनागत दृष्टिकोण के छ त भन्दाखेरि हाम्रो सांस्कृतिक मान्यताको खुकुलोपनालाई धारण गरिरहेका महिलाहरूको बानी व्यवहारलाई गलत व्याख्या गरिकन जनजाति महिला अथवा जनजाति शरीर महिलाको शरीर भनेको उपलब्ध शरीर हुन् जसलाई प्रयोग गर्न सकिन्छ, प्रयोग मात्र होइन दोहन पनि गर्न सकिन्छ भन्ने किसिमको त्यो भाष्य निर्माण भयो अथवा गरियो, जसको परिणाम स्वरूप चरीमायाजीहरू जस्ता पात्रहरू तयार भए जो चाहिँ भयंकर ठुलो दोहनको श्रृङ्खलामा परेका छन् पनि, अझै पनि त्यो क्रम जारी छ। एउटा यो त पितृसत्ताको भयो। अब अर्को चाहिँ पुँजीवादी पितृसत्तावाद भित्र महिलाको शरीरलाई कसरी हेरिन्छ अथवा पुँजीवादी मान्यताले महिलाको शरीरलाई के भन्छ भन्दा यसलाई गर्ने व्यवहार भनेको वस्तुकरण, माल, उपभोग र दोहन नै हो। अब जब पुँजीवाद र पितृसत्ता दुईटाको घाँटी जोडिन्छ तब हुने भनेको त फेरि पनि सकेको दोहन नै हो। म महिलाप्रति नै आज स्पेसिफाई भएको कारणले गर्दा मैले महिलालाई मात्रै उजागर गरिरहेको छु यहाँ, त्यसमा पनि तामाङ महिला, तर पक्कै पनि अन्य लैङ्गिकता भएकाहरू पनि र त्यसमा पुरुषहरू पनि पर्नुहुन्छ है। त्यो चाहिँ मैले यो डिलिमिटेसन गरेँ मैले आफ्नो प्रेजेन्टेसनको। अब यसै परिप्रेक्ष्यमा चरीमाया तामाङ एक पीडित सीमान्तीय शरीर जो चाहिँ पितृसत्ता र पुँजीवादको दोहोरो दोहनमा परेर धेरै लामो समयसम्म एकदम पीडादायक जीवन भोग्न बाध्य हुनुभयो। अलिकति थियोरिटिकल कुरा जोड्न चाहन्छु। जुडिथ बटलरले के भनेर दाबी गर्छिन् भन्दाखेरि समाजमा स्थापित दुई लिङ्गीय मान्यता जसलाई उहाँले चाहिँ नर्मेटिभ हेटेरोसेक्सुअलिटी अथवा फ्यालोजोसेन्ट्रिक हेटेरोसेक्सुअलिटी पनि भन्नुहुन्छ, त्यसमा चाहिँ नि महिलालाई अनलिभेबल अथवा दोस्रो दर्जाको क्याटेगोरी भनेको अनलिभेबल बिङ अथवा लेस ह्युमन, मोर ह्युमन अर पर्फेक्ट ह्युमन चाहिँ मेल, तर फिमेल अथवा अन्य जेन्डर चाहिँ लेस ह्युमन भनेर क्याटेगोराइजेसन डाइरेक्टली इनडाइरेक्टली भएको छ। अर्को कुरा हर्टेन्स जे स्पिलर भन्ने एक चिन्तकको कुरा म यहाँ जोड्न चाहन्छु। उहाँले क्याप्टिभ न्यारेटिभ जो चाहिँ ब्ल्याक र व्हाइटको ब्ल्याक बडिजहरूको उहाँले विश्लेषणमा चाहिँ के भन्नुभएको छ भन्दाखेरि बन्दी बनाइएका शरीरहरू, ब्ल्याक शरीरहरू जो म महिलासँग जोड्दैछु यहाँ, त्यो चाहिँ मानव अस्तित्व भन्दा धेरै तल अथवा धेरै परको, उनीहरू चाहिँ मांसपिण्ड अथवा वस्तुमा परिणत गर्न सकिने शरीरहरू हुन् भनेर व्यवहारले देखाइयो, जसलाई चाहिँ पोर्नोट्रोपिङ पनि भन्ने उहाँले त्यो शब्द प्रयोग गर्नुभएको छ।
मलाई नेपालको परिप्रेक्ष्यमा अथवा चरीमाया तामाङको केससँग जोड्दाखेरि उहाँको शरीर भनेको ज्यादै सीमान्तीय शरीर हो, जो चाहिँ नै मालकरण गरिएको, वस्तुकरण गरिएको र पितृसत्ताको त्यो स्ट्रक्चरले सबैभन्दा बढी दोहनमा पारेको शरीर हो, जो चाहिँ पितृसत्ता र पुँजीवाद दुवैको घेराबन्दीमा परेर दोहनमा परेको शरीर हो। चरीमाया मालकरण गरिएकी एक जनजाति महिला शरीर हुन्, जो चाहिँ उहाँ एकदम कलिलो किशोर अवस्था 16 वर्षको लाग्दै गर्दाको अवस्था 1994 मा दलालले बन्दी बनाएर अझ बेहोस बनाएर सीमा कटाएर उहाँलाई चाहिँ बम्बईमा लगेर बेचिएको घटना छ। अब कार्यपत्र चाहिँ छोट्याउँदै लैजानु होला, हामीसँग समय चाहिँ। कोठी नम्बर 104 भित्रको दिनचर्या कस्तो थियो होला हामी कल्पना मात्रै गर्न सक्छौँ, किन भन्दाखेरि त्यो चाहिँ हाम्रो कल्पनाभन्दा बाहिरको कुरा भयो। 6-7 वर्षको बालिकादेखि लिएर गर्भवती र भरे भोलि भएको गर्भवती महिलाहरूसम्म पनि शारीरिक उनीहरू चाहिँ बेचिनु पर्ने अवस्था ती कोठीहरूमा हुने गर्दथे। मैले चरीमायाजीले भन्नुभएका कुराहरू बताइरहेको छु। चरीमाया अब कसरी प्रतिरोधी स्वर हो त? हैविङ सिन्धुपाल्चोक कि चरीमाया एक पीडित शरीर भइकन पनि कस्तो शरीर हो भन्दा अत्यन्त प्रखर, जोदाहा, प्रतिरोधी र अझ भन्नु पर्दाखेरि एक क्रान्ति नै उहाँले ल्याउनु भएको, एउटा विशेष छलाङ मार्नु भएको, सामाजिक परिवर्तन आफ्नो तर्फबाट गर्नुभएको। किन भन्दा धुलोमा पुर्याइएकी ती पात्र जो चाहिँ शिर ठाडो पारेर पनि हिँड्न नसकिने अवस्था हो वास्तवमा नेपाली समाजको परिप्रेक्ष्यमा, तर उहाँले जुधेर लडेर अगाडि बढेर आफूलाई स्थापित गरेर आफ्नो अस्तित्वलाई चाहिँ कायम राख्न सक्नुभयो र त्यो कोठीभित्रको सकसिलो वातावरणबाट उहाँ चाहिँ 1996 मा रेस्क्युमा परेर नेपाल आइसकेपछिको अवस्थामा त्यो एकदमै सकसपूर्ण छ त्यो यात्रा पनि। बरु कोही चाहनुहुन्छ भने म पनि उपलब्ध गराउन सक्छु त्यो यात्राको कुराहरू, मैले सबै डकुमेन्टेसन गरेको छु। त्यो नेपाली समाजको कठोरता, कट्टरता हैन, परिवार समाजले हेर्ने हेकको दृष्टिकोण सबैलाई पार गरेर उहाँले के गर्नुभयो भन्दा त्यो 8 जनाको विरुद्धमा मुद्दा दायर गर्ने, पीडितको पक्षबाट मुद्दा दायर गर्ने पहिलो उहाँ हुनुभयो र उहाँको पक्षमा चाहिँ फैसला पनि भयो। वास्तवमा म चाहिँ अब ती दलालहरूको विरुद्धमा लाग्छु भनेर त्यो चेतनाको जुन किसिमको वृद्धि भएको थियो उहाँको, त्यो वास्तवमा एउटा क्रान्ति। त्यसपछि शक्ति समूहको स्थापना र उहाँले प्राप्त गर्नुभएको देश र विदेशमा प्राप्त गर्नुभएको ठुलो सम्मान र उहाँलाई आज यो समाजले हेर्ने दृष्टिकोण के छ भन्ने कुरा हामीलाई त्यो सम्पूर्ण रूपमा थाहा छ, जगजाहेरै छ। आज उहाँले आफू मात्र होइन, आफू जस्तै बेचबिखनमा परेर दुःख पीडामा भोगिरहेका र बेचबिखनमा परेकोलाई रेस्क्यु गर्ने मात्र नभइकन सेल्टर दिने, सिपमूलक कार्यहरूमा लैजाने लगायतका कामहरू पनि उहाँको शक्ति समूहले गरिरहेको अवस्था छ। वास्तवमा यो एउटा क्रान्तिकारी छलाङ हो भन्ने मलाई लाग्छ। र अन्तमा म माया एन्जेलोको यो 4 लाइन कविताको पंक्ति जो चरीमायाजीको जीवनमा ठ्याक्कै मेल खान्छ यति भनेर म टुङ्ग्याउँछु। माया एन्जेलोको त्यो कविताले भन्छ, यु मे राइट मी डाउन इन हिस्ट्री विथ योर बिटर twisted lies, you may trod me in the very dirt, but still like dust I'll rise. वास्तवमा चरीमाया तामाङ धुलोमा पुर्याइएकी, अस्तित्वहीन पारिएकी ती पात्र हुन् जसले आफ्नो जोदाहापन, निडरता, प्रतिरोधी चेतनाको कारणले गर्दा आज एउटा स्थापित नाम र सबैले उहाँलाई मान्नुपर्ने अवस्थामा पुगेको छ। त्यसको लागि म सम्पूर्ण हृदयबाट उहाँलाई चाहिँ नमन गर्छु। चरीमायाजी प्रति असीम सम्मान छ। मलाई सुन्नुभएको सम्पूर्णको लागि सम्पूर्णमा हार्दिक आभार र यो प्लेटफर्म उपलब्ध गराउनुहुने तामाङ ज्ञान महोत्सव परिवार प्रति हार्दिक आभार भन्दछु। धन्यवाद। कार्यपत्रको लागि कुमारी म्यामलाई धेरै धेरै धन्यवाद। अनि जुन यो चरीमाया दिदीको चाहिँ गर्नुभयो, मलाई पनि एकदमै लाग्छ। 58 सालमा म पनि त्यस्तै उसमा पढेकी थिएँ, तर म आफ्नै उसले गर्दा सफल भएको थिएँ। म बिक्री हुन चाहिँ परिन, छुट्टिएकी थिएँ। त्यतिखेर म ब्याचलरमा पढ्थेँ बुटोलमा। यो घटना चाहिँ हामी प्रत्येक समाजमा घट्छ र यस्तो घटना घटाउने पनि प्राय महिला नै हुन्छन्। त्यही हजुरले भने यो स्ट्रक्चरल कुरा छ हजुर। महिला कसरी हुन्छन् हैन, अथवा आफ्नै जाति समुदाय भित्रको महिला बाबुले, दाइले, काकाले किन लैजान्छन् भन्ने फेरि त्यो अर्को विषय, छलफलको विषय हुन्छ।
देख्दा एउटा थोक देख्छौँ हामीले, तर त्यसको अन्तर्यमा अरू कुराहरू हुन्छन्, हामीले त्यसलाई चाहिँ मनन गर्नुपर्छ। थ्याङ्क यू। हजुर, हजुरलाई पनि धेरै धेरै धन्यवाद। यस्तो सारगर्भित कार्यपत्र ल्याउनु भयो जुन चाहिँ धेरै हामी जस्तो महिलाहरूको लागि प्रेरणादायी छ, जुन चाहिँ सङ्घर्षको मैदानमा उत्रिएका छौँ होइन, उहाँबाट हामी धेरै सिक्न सक्छौँ। अब अर्को कार्यपत्र प्रस्तुता हुनुहुन्छ उपप्राध्यापक त्रिभुवन विश्वविद्यालयको उपप्राध्यापक तथा तामाङ नाङखोरका सदस्य सुमित्रा देवी घिसिङ। सुमित्रा म्यामलाई म आफ्नो कार्यपत्र प्रस्तुत गरिदिनको लागि हार्दिक अनुरोध गर्दछु। म्यामको कार्यपत्रको शीर्षक रहेको छ तामाङ जातिमा लैङ्गिकता। यो पनि साह्रै महत्त्वपूर्ण शीर्षक रहेको छ हामी सबैका लागि। समय छोटो भएकोले मैले सम्बोधन गरिन र सुरु गर्नुभयो हुन्छ। माथि स्लाइड सोमा जानुस् अनि फुल पेज गर्नुस् न। माथि स्लाइड सो भन्ने छ। हजुर भयो। हो गुड गुड, ल भयो भयो भयो। मेरो कार्यपत्रको शीर्षक चाहिँ तामाङ समुदायमा लैङ्गिकता भन्ने छ। यो उहाँले शीर्षकमा चाहिँ तामाङ जातिमा भन्नुभएछ। हुन त तामाङ जाति भन्ने पनि समुदाय भन्ने उस्तै हो, र मैले चाहिँ यहाँ समुदाय भनेर राखेको छु, त्यही अनुसार मैले यहाँ प्रस्तुत गरेँ। तामाङ समुदायमा लैङ्गिकता भनेर गरेको छु र मैले चाहिँ यहाँ अनुसन्धानमूलक तरिकाले नै तयार पारेको हुनाले यो स्लाइड पनि त्यस्तै भयो र त्यसमा म खासै गइन छोटकरीमा नै भन्छु भन्न चाहिँ। र भन्नुपर्दा लैङ्गिकताले चाहिँ लिङ्गका विभिन्न चाहिँ प्रकारहरूलाई बुझाउने भए पनि होइन, विभिन्न भन्नाले अब स्त्री पुरुष त्यसै गरी चाहिँ अब समलिङ्गी तेस्रो लिङ्गी विभिन्न चाहिँ हुन्छन्। र मैले चाहिँ खास गरेर अब त्यसमा पनि अरू भन्दा पनि महिला र पुरुषकै बारेमा चाहिँ बढी जहाँ पनि परिचर्चा हुने हुनाले र अब जुनसुकै समाजमा पनि यसैको हिस्सा बढी हुने हुनाले गर्दाखेरि चाहिँ तामाङ हो त समग्र महिला मध्ये पनि तामाङ जातिको पनि महिलाको चाहिँ अवस्था कस्तो छ अथवा चाहिँ महिला र पुरुषमा चाहिँ कस्ता किसिमका विभेदहरू चाहिँ पाइन्छन् भन्ने कुरालाई चाहिँ अब विशेष जोड दिएको हो। यसमा पनि म गइन र अब यो लैङ्गिकता के हो भन्ने सन्दर्भमा पनि अब लैङ्गिकता चाहिँ त्यही हो होइन। खास गरेर चाहिँ मानिसका चाहिँ शारीरिक बनावटका चाहिँ कारणले गर्दाखेरि त्यसैलाई आधार मानेर सामाजिक विशेषतामा पनि जुन चाहिँ अब उनीहरू बिच चाहिँ भिन्न व्यवहार गरिन्छ अथवा सामाजिक विशेषतामा हुने भिन्नतालाई चाहिँ लैङ्गिकताले चाहिँ बुझाउने कुरालाई यहाँ चाहिँ अब मैले यहाँ सन्दर्भ पनि लिएको छु होइन। त्यो सन्दर्भलाई यहाँ प्रस्तुत गरेको छु। त्यसैलाई चाहिँ अब लैङ्गिकताले बुझाउने हुनाले तामाङ समुदायमा पनि के कस्तो छ त भन्ने कुरालाई मैले विशेष जोड दिन खोजेको हो। र खास गरेर हाम्रो समाजमा चाहिँ के छ भनेदेखि जहाँसुकै नारी पुरुषको कुरा आउँछ नारीवादी आवाजहरू चाहिँ सुन्न पाइन्छ होइन, नारीको आवाजहरूलाई चाहिँ उजागर गरेको पाइन्छ। र त्यसो भइरहेको सन्दर्भमा तामाङ समुदायहरूमा चाहिँ के छ भने यो तामाङ समुदायमा अथवा जनजातिमै पनि र विशेष गरेर तामाङ समुदायमा चाहिँ त्यो लैङ्गिक विभेद छैन है भन्ने कुरा चाहिँ मैले बार बार सुनिरहेको कारणले गर्दाखेरि यसमा पनि विभेद छ है भन्ने चाहिँ यसमा मैले छ कि छैन भनेर अध्ययन गरी हेरेँ होइन। गर्दाखेरि चाहिँ यसमा पनि मैले चाहिँ विभेद रहेकै चाहिँ निष्कर्ष निकालेर यहाँ आज प्रस्तुत गर्न खोजेको हो। र अब यहाँ यो कुरातर्फ पनि गइन होइन। यो अवधारणा चाहिँ अब यहाँ यो सैद्धान्तिक अवधारणा कसरी लियो भन्ने सन्दर्भमा यिनै अब तामाङ के अरे समग्रमा चाहिँ अब नारीवादी आन्दोलनको आरम्भ कसरी भयो, नारीहरू कसरी चाहिँ अब सुरुदेखि चाहिँ दमनमा पर्दै आए भन्ने कुराहरू चाहिँ अब यहाँ आएको छ। र त्यसैलाई चाहिँ होइन दमनमा पर्दै गइसकेपछि अब जहाँ चाहिँ अन्याय हुँदा हुँदा अन्तिममा त अब त्यसको चाहिँ विद्रोह चाहिँ हुन्छ नै कति सहने होइन। त्यही हिसाबले चाहिँ अब नारीहरूले चाहिँ आन्दोलन गरे र त्यसपछि चाहिँ अब नारी पुरुष बिचको चाहिँ समानताको चाहिँ अवधारणाहरू रह्यो र त्यसैलाई चाहिँ अब मैले लैङ्गिकता सम्बन्धी अवधारणा मानेको छु। र त्यही आधारमा नेपाली समाजमा अवस्थित एउटा जाति अथवा समुदाय चाहिँ तामाङ समुदायमा चाहिँ नारीहरूको अवस्था कस्तो छ खास गरेर चाहिँ मैले सामाजिक सांस्कृतिक त्यसै गरी आर्थिक शैक्षिक र राजनीतिक चाहिँ क्षेत्रमा कस्तो किसिमको चाहिँ अब लैङ्गिक भूमिकाहरू चाहिँ त्यहाँ रहेको छ अथवा लैङ्गिक अवधारणा त्यसमा चाहिँ कस्तो रहेको छ भन्ने कुरालाई नै मैले विशेष जोड दिएको हो। र म अब खास
चाहिँ अब भनौँ न व्याख्या विश्लेषणतिर चाहिँ लाग्छ। अब पहिलो चाहिँ सामाजिक तथा सांस्कृतिक क्षेत्रमा चाहिँ लैङ्गिकता भनेर मैले शीर्षक राखेको छु। र अब यो सामाजिक सांस्कृतिकको बारेमा मैले चर्चा गरिनँ होइन, किनभने समय चाहिँ अब थोरै भएको कारणले गर्दाखेरि त्यो भएको। र यो सामाजिक सांस्कृतिक क्षेत्रमा पनि खास गरेर चाहिँ अब यहाँ तामाङ जातिहरूको आफ्नै किसिमको चाहिँ अब मौलिक भाषा, धर्म, संस्कृति होइन वेशभूषा रहेको छ र यिनीहरूको आफ्नै सामाजिक मूल्य र मान्यता पनि रहेको छ। र यो मूल्य र मान्यता रहँदै पनि अन्य जातिको पनि चाहिँ सम्पर्क चाहिँ अब समाजमा बसिसकेपछि हुन्छ नै, र त्यहाँबाट कतिपय चाहिँ अरू संस्कारहरूलाई पनि लिएको पाइन्छ। र त्यही संस्कार चाहिँ सिकेर यहाँ चाहिँ अब तामाङ समुदाय अथवा तामाङ समाजमा पनि नारी र पुरुषले गर्ने चाहिँ कामहरू अथवा उनीहरूलाई चाहिँ समाजमा दिइने भूमिकाहरू चाहिँ फरक रहेकै मैले चाहिँ पाएको छु। त्यसले गर्दाखेरि अब नारीहरूले गर्ने काम खास गरेर चाहिँ घरभित्रको होइन, जसलाई चाहिँ अब पुनरुत्पादक काम पनि भन्ने गरिन्छ। घरभित्रको काम साथसाथै अब बच्चा चाहिँ जन्माउने, हुर्काउने होइन, त्यही चाहिँ काम उनीहरूको जिम्मामा परेको, र पुरुषको चाहिँ उत्पादक कामलाई चाहिँ जिम्मा दिएको यो समाज पनि पाइन्छ। र त्यसले गर्दाखेरि अब उत्पादक हुने बित्तिकै त्यहाँ चाहिँ अब पुरुषको चाहिँ महत्त्व हुने भयो, र पुनरुत्पादक हुने घरमै गर्ने, त्यसले चाहिँ अब आर्थिक चाहिँ आय गरेको नदेखिसकेपछि नारीहरूलाई चाहिँ त्यत्तिकै पनि अब भनौँ न अलिकति विभेद गरिएकै पाइन्छ। र यो तामाङ समाजको मात्रै गल्ती कमजोरी होइन होइन, माथि पनि मैले भन्नुपर्थ्यो अलिकति, किनभने हाम्रो चाहिँ के छ भने तामाङ भनेको त मातृसत्तात्मक प्रणालीबाट चाहिँ विकसित भएको भन्ने गरिन्छ। तर यसो हेर्दाखेरि त्यो भने आयो भने वंशज चाहिँ अब पुरुषकै चाहिँ अब आधारमा चल्ने हुनाले या पितृसत्ता त कायमै रहेकै छ होइन। त्यसैलाई चाहिँ आधार मानेर नै मैले तामाङ समाज पनि पितृसत्तात्मक समाज हो भनेको हो, र यहाँ लैङ्गिक विभेद चाहिँ छ भन्न खोजेको हो। र त्यसो हुँदाहुँदै पनि होइन, त्यसो हुँदाहुँदै पनि अन्य कतिपय समाजमा चाहिँ अथवा के अरे समुदायमा चाहिँ निकै नै अब विभेदका चाहिँ कुराहरू पाइन्छ होइन। नारीलाई चाहिँ एकदमै चाहिँ दयनीय चाहिँ मान्ने होइन, अबला नै मान्ने, उसको चाहिँ अस्तित्वलाई नै नस्वीकार्ने त्यो खालको पनि हाम्रो समाजमा चाहिँ हामीले देखेका छौँ। तर त्यसको सापेक्षतामा हेर्दाखेरि तामाङ समुदायमा त्यति धेरै चाहिँ महिलाहरूलाई अथवा नारीहरूलाई चाहिँ अति चाहिँ अबलाकै रूपमा चाहिँ भनौँ न लिएको चाहिँ पाइँदैन, किनभने हामीले त्यो पनि देखेका छौँ। विभिन्न चाहिँ अब अस्तित्वलाई स्वीकारेर होइन, उनीहरूको वैवाहिक परम्परादेखि लिएर चाहिँ हुन्छ नि जात्रा, मेला, चाडपर्व आदि जहाँ पनि नारी र पुरुषको समान उपस्थिति पाइन्छ। र त्यसो हुँदाहुँदै पनि कतिपय हाम्रो संस्कारमा पनि केही भिन्नता अथवा चाहिँ भनौँ न विभेद चाहिँ मैले पाएकी छु। त्यो चाहिँ न्वारन, पास्ने, विवाह आदिहरू चाहिँ रहेको छ। अनि र त्यसमा अब मैले भन्न खोजेको न्वारन, पास्ने, विवाहमा के भन्ने खोजेको भने न्वारन गर्दाखेरि पनि छोरा जन्मे 5 दिनमा, छोरी जन्मिँदा चाहिँ 3 दिनमै न्वारन गर्ने प्रचलन रहेको छ। त्यो पनि विभेदका उदाहरण हुन्, किनभने छोरा हुनाले अब खुसियालीमा सुत्केटीलाई केही आराम दिउँ भन्ने पनि हुनसक्छ। पास्नेकै कुरा आउँदा पनि छोरीलाई 5 महिनामा भात खुवाउने, पास्ने गर्ने छोरीको चाहिँ 6 महिना होइन, त्यो कुरा पनि त्यहाँ आउँछ। मैले त्यसलाई अब धेरै भनिनँ, अब यहाँहरू सबै जानकार हुनुहुन्छ। र विवाहकै सन्दर्भमा पनि अरू समाजमा जस्तै चाहिँ अब भनौँ न अब छोरी चाहिँ अर्का घर जाने, छोराले चाहिँ अर्काको छोरी ल्याउने चलन त छ। र त्यहाँ चाहिँ अब छोरी भएकै कारणले आफ्नो चाहिँ थाहा तल छोडेर जानुपर्ने त्यो अवस्था यहाँ पनि सिर्जना भएकोले यसलाई पनि म विभेदकै रूपमा चाहिँ मान्छु। किनभने आफूले चाहिँ भनौँ न सानैदेखि हुर्के बढेको घर छोड्नु पर्दाको पीडा एकातिर छँदैछ, र आर्थिक रूपमा पनि त्यहाँ चाहिँ अब भनौँ न घरमा रहँदाखेरि पेवापातको कुराहरू हुन्छन् होइन, त्यो सम्पूर्णलाई चाहिँ छोडेर अर्का घरमा जाँदाखेरि त पराश्रित हुनुपर्ने नै अवस्था हुन्छ। र अर्का घर गइसकेपछि पनि त्यो पेवापातको कुराहरू त हुन सक्लान्, तर त्यतिले चाहिँ पर्याप्तमा मान्दिनँ। र पेवाको कुरा यहाँनिर हाम्रो यहाँको नाङखोरको अध्यक्षज्यूले पनि उठाउनु भएको छ होइन। मैले उहाँको त्यो एउटा लेख पनि हेरेको छु, त्यहाँबाट सन्दर्भ पनि लिएको छु र सुने आएको पनि हो। हामीले त महिलाहरूलाई आर्थिक रूपमा चाहिँ मजबुत पारेका छौँ नि, पेवा दिएका छौँ, पेवा छ, त्यसले गर्दाखेरि उनीहरू चाहिँ हेपिँदैनन् भन्ने हुन्छ। तर त्यतिले मात्रै पनि महिलाहरू चाहिँ भनौँ न त्यति सानो पेवाले चाहिँ महिलाहरू पुरुष सर छन् भन्ने म मान्दिनँ
किनभने चाहिँ त्यो पैतृक सम्पत्तिको सम्पूर्ण हिस्सा चाहिँ पुरुषले प्राप्त गर्ने, जहाँ उनीहरूले कुनै पनि काम नगरे पनि होइन। अब सबै पुरुषहरू छोराहरू त्यस्तो नहोलान्, कतिले अब गरेर खाएका छन्, कोही कोही त हुन्छ नि कामै नलाग्ने किसिमका पनि हुन्छन् होइन। ती छोराहरूले पनि हक दाबी गरेर पैतृक सम्पत्ति चाहिँ लिने, त्यसको उपभोग गर्ने, तर छोरीलाई चाहिँ सानो पेवा दिने, त्यो पेवा पनि उसैले चाहिँ श्रम गरेर त्यसलाई चाहिँ बढाउँदै लानुपर्ने, त्यो खालकोले गर्दाखेरि त्यहाँ पनि म विभेद नै पाउँछु। त्यो पेवा दिँदैमा समानता भएको चाहिँ म मान्दिनँ। त्यो त्यसै गरेर चाहिँ अब त्यो सामाजिक कुरा भए होइन, सामाजिक रूपमा। अनि अर्को चाहिँ सामाजिक रूपमा पनि आएको चाहिँ जुन हाम्रो चाहिँ त्यो चोहो प्रणाली अथवा चाहिँ अरू छन्, ताम्बा गान्बा लामाको कुराहरू आउँछन् होइन। र त्यसमा पनि कुनै पनि तामाङ समुदायमा मैले चाहिँ महिलालाई चाहिँ त्यो भूमिकामा राखेको चाहिँ पाएको छुइनँ। चोहो होस् अथवा चाहिँ चोहो प्रणालीमा होस् अथवा ताम्बा गानमा लामाको कुरा आउँछ, त्यहाँ चाहिँ पुरुषको प्रतिनिधित्व हुने र निर्णयमा चाहिँ पुरुषको चाहिँ अधिकार हुने, उनीहरूले महिला सम्बन्धी पनि र पुरुष सम्बन्धी पनि निर्णय गर्ने। र यसरी महिलाले महिलाकै बारेमा निर्णय गर्ने अवसर तामाङ समुदायमा पनि छैन। त्यसैले गर्दाखेरि त्यसलाई म सामाजिक रूपमा सांस्कृतिक रूपमा भएको विभेद मान्छु। अब राजनीतिकको कुरा गर्नु पर्दाखेरि राजनीतिक क्षेत्रमा पनि होइन त्यो कुराहरू आएको छ। मैले त्यो सबैलाई यहाँ सरस्वती भन्न देखाएको मात्रै छु। र राजनीतिक कुरामा पनि हेर्ने हो भनेदेखि पुरुषको अब समग्रमा त तामाङ आफै राजनीतिक रूपमा सचेत छैनन् होइन। त्यो विभिन्न अब हामी चाहिँ अन्त्यतिर आइसकेका छौँ है, छुट्याउँदै लैजानुहोस्। हस् हस्। र त्यो प्रतिनिधित्वको कुराले पनि देखाउँछ होइन, त्यहाँ तामाङ चाहिँ जातिकै प्रतिनिधित्व पनि थोरै, त्यसमाथि महिलाहरू त नगर्ने मात्रामै छन्। त्यसै गर्दाखेरि चाहिँ अब त्यहाँ पनि विभेद रहेको छ। त्यो चाहिँ अब विभिन्न कारणहरू मैले आफू खुलाएको छु है, त्यो हेर्नु होला। मैले त्यो भनिराख्नु परेन अथवा समय भएन चाहिँ त्यसको लागि चाहिँ अब अशिक्षा, हामीमा रहेको अशिक्षा होइन। नारीलाई चाहिँ अब चाहिँ नेतृत्व गर्न सक्छ सक्दैन भने उसको सामर्थ्यमा चाहिँ शङ्का आदि त्यसको कारणको रूपमा चाहिँ मैले पाएको छु। र त्यो हो। र अब राजनीतिको कुरा गर्नु पर्दाखेरि अहिलेको नभएर हाम्रो चाहिँ परम्परादेखि नै त्यो राजनीतिक सचेतता चाहिँ यस समुदायमा पाइन्छ। मैले अघि नै भनिसकेको छु प्रणाली होइन। र त्यहाँ राजनीतिक सचेतता भए पनि नारीलाई पनि त्यो निर्णायक चाहिँ तहमा पुर्याउने अथवा निर्णायक अधिकार उसलाई पनि दिनुपर्छ भनेर चाहिँ कतै पनि भएको पाइएन। त्यसै गर्दाखेरि राजनैतिक रूपमा पनि नारीहरू चाहिँ विभेदमै परेका छन्, मैले देखेको छु। त्यहाँ चाहिँ लैङ्गिक विभेद नै छ। र अर्को आर्थिक क्षेत्रको कुरा गर्नु पर्दाखेरि पनि चाहिँ अब यो भूमिका अघि पनि उत्पादक र पुनरुत्पादक भूमिकाको कुरा आयो। उत्पादक हुनाले चाहिँ अब पुरुषको चाहिँ हाबी हुने भयो। त्यसै गर्दाखेरि नै अब भनौँ न हाम्रो यो अभिभावकीय भूमिका पनि प्राय पुरुषकै रहेको हुनाले गर्दाखेरि पनि जसले कमाएर ल्याए पनि उसैले चाहिँ त्यो जहाँ कहाँ खर्च गर्ने होइन, त्यो उसैलाई अधिकार एकातिर रहेको छ भने अर्कोतिर नारीहरू चाहिँ पुनरुत्पादक चाहिँ भूमिकामा मात्रै हुने हुनाले उनीहरूको श्रमको कुनै पनि मूल्य रहेको पाइएन। अब त्यही काम अन्यत्र गएर गर्ने हो भनेदेखि चाहिँ उनीहरूले पारिश्रमिक पाउने, तर आफ्नै घरमा चाहिँ नपाउने, यो व्यवस्था चाहिँ तामाङ समुदायमा पनि छ। त्यो कुरा चाहिँ तामाङ पुरुषहरूले बुझ्ने गरेको पाइएको छैन। त्यसै गर्दाखेरि म यसलाई विभेदकै रूपमा लिन्छु होइन। आर्थिक उसमा पनि विभेदै हो। र यो पैतृक कुराको के अरे सम्पत्तिको कुरा यही आर्थिक क्षेत्रमा आउँछ। त्यो कुरा मैले अघि पनि भनिसकेको छु। पैतृक सम्पत्तिमा छोराछोरीको समान अधिकार यसमा पनि छैन। अब नेपालको नयाँ संविधानले चाहिँ पैतृक सम्पत्तिमाथि दुवैको चाहिँ समान अधिकार कायम गरेको भए पनि अब त्यो व्यवहारमा कतिको भएको छ होइन, त्यो राम्रोसँग अब मैले पनि अनुसन्धान गर्न सकिरहेको छैन। त्यसको लागि म चाहिँ अब क्षमा प्रार्थी पनि छु। तर जे होस् अपेक्षा गरे अनुरूप त्यो अहिलेसम्म छैन, तर अब भविष्यमा चाहिँ गर्न पाउने छ भनेर हामी आशावादी भन्ने चाहिँ हुन सक्छौँ। त्यो भयो। अब अर्को शैक्षिक क्षेत्रको कुरा गर्नु पर्दाखेरि लगभग टाइम सकिन लाग्यो होला। शिक्षाको क्षेत्रमा पनि हेर्ने भने तामाङ समुदायको चाहिँ नारी र पुरुषको शिक्षा कुरा अब समग्रमा तामाङ समुदाय सिङ्गै समुदाय नै शैक्षिक क्षेत्रमा अन्य समुदायभन्दा पछाडि नै पर्न आउँछ होइन। यसका विभिन्न कारणहरू छन्, त्यो कारणपट्टि नजाउँ। र त्यसमा पनि नारी र पुरुषको कुरा गर्नु पर्दाखेरि पुरुषको तुलनामा नारी चाहिँ थोरै नै शैक्षिक क्षेत्रमा चाहिँ रहेको मैले पाएको छु। अब यहाँ मैले यसमा होइन अर्को मैले यसलाई चाहिँ अब पूर्ण लेखको रूपमा चाहिँ तयार पारेको छु। त्यसमा मैले केही डाटाहरू पनि प्रस्तुत गरेको छु। पछि अभिलेखीकरण भयो भने
अब हेरेर त्यसलाई चाहिँ अब मनन गरिदिनु होला। र अहिले चाहिँ अब त्यसलाई होइन यहाँ शैक्षिक प्रणालीको कुरा मैले गरिनँ, त्यो पनि मैले यहाँ उल्लेख चाहिँ गरेको छु। तर जे होस् छोराछोरीलाई चाहिँ पढाउने चलन चाहिँ मैले केही विभेद चाहिँ मैले देखेकै छु। किनभने अब पूर्वभन्दा पनि यता चाहिँ यो मध्य क्षेत्रमा चाहिँ छोराछोरीलाई चाहिँ अब शिक्षा दिने प्रचलनमा पनि छोरालाई चाहिँ जति भने पनि पढाउने, छोरीलाई चाहिँ अब भनौँ न कमै शिक्षा दिइहाले पनि भर्सक स्कुलै नपठाउने। अब त्यो पुरानो भने अहिले चाहिँ स्कुल चाहिँ पठाउने, तर पनि उनीहरूलाई पूर्ण शिक्षाबाट चाहिँ वञ्चित गरेको पाइन्छ। अब त्यसका विभिन्न कारण छन्, विवाहको कुराहरू आउँछन्, के कुराहरू आउँछन् होइन, त्यसले गर्दाखेरि त्यो भएको हो। र शैक्षिक क्षेत्रमा पनि मैले त्यो विभेद देखेकै छु। र निष्कर्षमा भन्नुपर्दाखेरि होइन अन्तिममा म के भन्छु भने तामाङ समुदायमा जतिसुकै लैङ्गिक विभेद छैन भने पनि र सुरुमा चाहिँ मातृसत्तात्मक प्रणालीबाट विकसित भएको हो भने पनि चाहिँ अहिले त्यस्तो देखिँदैन। पितृसत्तात्मक प्रणाली नै यसमा छ। अब त्यसका कारणहरू मैले अघि भनिसकेँ, अन्य समुदायको प्रभाव पनि हुनसक्छ, त्यसका चाहिँ प्राविधिक कारणहरू पनि हुनसक्छ। अब प्राविधिक किन भन्यो भने मैले अब महिला चाहिँ अब त्यो बच्चा जन्माउने होइन त्यो भूमिकामा पनि लाग्नुपर्ने हुनाले गर्दाखेरि पनि त्यस्तो भएको चाहिँ हुनसक्छ। त्यसलाई मैले प्राविधिक, तर त्यसैलाई चाहिँ आधार मानेर होइन त्यो चाहिँ महिलाको कमजोरी हो भन्ने कुरामा चाहिँ पुरुषहरूले बुझिदिएको कारणले गर्दाखेरि चाहिँ नारी अहिले चाहिँ विभेदमा परेको चाहिँ मैले पाएको छु। र यसो भनिरहँदाखेरि चाहिँ अब यसको चाहिँ अब पूर्ण चाहिँ अब भनौँ न चाहिँ दोषी तामाङ समुदाय मात्रै पनि हो भन्ने चाहिँ होइन होइन। त्यसको पछाडि अब कुनै न कुनै रूपमा राज्य सत्ता पनि दोषी चाहिँ होला ऐतिहासिक सन्दर्भलाई हेरेर। तर त्यसैलाई चाहिँ त्यो दोष देखाएर आफू पन्छिने अवस्था भने चाहिँ अहिले रहँदैन। मैले त्यो निष्कर्षमा चाहिँ त्यो निकालेको छु। र त्यसैले अब चाहिँ आफू सचेत हुने बेला हो। त्यसैले घर परिवार होइन समाज अथवा चाहिँ समग्र चाहिँ अब सामाजिक क्षेत्रमा चाहिँ खुलेर चाहिँ नारीहरू स्वयं अब आफ्नो पहिचान बनाएर अघि बढ्न पनि सके मैले देखिन्छ भने पुरुषहरूले पनि त्यसलाई चाहिँ अब सोच विचार गरेर होइन नारीहरूलाई चाहिँ अब कसरी अगाडि ल्याउने भन्ने चाहिँ कुरामा चाहिँ विचार गरे। अन्तमा चाहिँ अब नारी र पुरुषको चाहिँ जुन एउटा समानताको चाहिँ हामी कामना गरिरहेका छौँ भन्न त पुरुषहरूले पनि त्यही भनेका छन्, तर व्यवहारमा त्यो देखिएको छैन होइन। चाहिँ त्यसरी चाहिँ अगाडि चाहिँ बढ्न सके चाहिँ अब नारी पुरुष समान हुने चाहिँ अब भविष्यमा म चाहिँ आशा गर्दछु। र यति भन्दै अब आफ्नो चाहिँ अब अर्को कार्यपत्र प्रस्तुता हाम्रो डाक्टर लोकबहादुर लोप्चनज्यूलाई म हार्दिक अनुरोध गर्दछु। उहाँ नेपाल सरकारको उपसचिव पनि हुनुहुन्छ र उहाँको कार्यपत्रको शीर्षक रहेको छ अन्तर्राष्ट्रिय आदिवासी मातृभाषा दशक 2022 देखि 32 र तामाङ भाषा। लोप्चन सरलाई हार्दिक अनुरोध गर्दछु। हजुर नमस्कार जी, धन्यवाद। स्क्रिन शेयर गर्ने लोक सर। हजुर म सेयर गर्नुपर्छ। यो 22-32 को बिचमा 10 वर्षीय अवधिमा विश्वकै अल्पसंख्यक भाषाहरू इथनिक भाषाहरूलाई आदिवासी भाषाहरूलाई चाहिँ कसरी यसको संरक्षण र विकास गर्ने, त्यसमा चाहिँ युनेस्कोले प्रत्येक देशहरूलाई कार्य रणनीति बनाउँदै अगाडि बढ्नलाई अनुरोध गरेको अवस्था छ र त्यो तयारीहरू पनि भइरहेको छ। त्यो सन्दर्भमा मैले केही कुराहरू चाहिँ तामाङ भाषालाई जोडेर हेर्न खोजेको छु। त्यसको लागि चाहिँ हाम्रो विश्व फेरिमा के छ त भाषाको स्थिति भनेर हेर्ने हो भने जस्तो इथ्नोलगलाई हामीले हेर्ने हो भने विश्वको 7117 भाषाहरू देखिएकोमा भाषा परिवार पनि 140 देखिएको छ। एसियाका मात्रै कुरा गर्ने हो भने पनि 2306 भाषाहरू छन् भने कुल भाषाको चाहिँ 32% चाहिँ हामीले कभर गर्दो रहेछ एसिया लेभलमा। त्यस्तै 197 देशहरूमा चाहिँ एउटा तथ्याङ्क के भन्छ भने 101 देशमा चाहिँ अङ्ग्रेजीको एक छत्र शासन छ, हेजेमोनिक त्यो स्टेट उसले इङ्ग्लिस ल्याङ्ग्वेजले एम्पायर बिल्ड गरेको छ। त्यसले के बताउँछ भन्दा हामी चाहिँ बिस्तारै अङ्ग्रेजीको त्यो के अरे एम्पायरिक के अरे भनौँ उपनिवेशभित्र चाहिँ दबिँदै अरू भाषा मर्दै गएको हो कि भन्ने इथ्नोलगले बताउँछ। विश्वको 41% भाषाहरू अहिलेको स्टेटसलाई हेर्ने हो भने इन्डेन्जरमा छ, त्यो बिस्तारै मृत्यु पर्खिरहेको छ भन्छ। अब त्यस्तै गरी संस्थागत रूपमा पनि केही भाषाका तथ्याङ्कहरू छन्। यो मैले पढिनँ। अब नेपालको परिप्रेक्ष्यलाई हामी हेरौँ, हामी कहाँ चाहिँ 123 भाषा
रहेको छ 68 अनुसार। अहिले त केही बढिसक्यो, भाषाकै रेकर्डलाई हेर्ने हो भने 131 भाषा पुगेको छ अहिले, 8वटा थप भएको छ। 37 भाषा त 1000 भन्दा मुनि नै छन्। त्यसको मतलब 1000 भन्दा मुनि भएका भाषाहरू को चाहिँ लोपको अत्यन्तै खतरा स्थिति छ। त्यो भर्नाबिलिटी त्यसले बोकेको छ। कुसुन्डामा एउटा वक्ता छ, तेलुङमा 2टा वक्ता छ, दुराहरू मरिरहेको छ। त्यस्तै गरी अब यो ल्याङ्ग्वेज सिफ्टिङको हिसाबले हामीले हेर्नुपर्छ होला। सिफ्टिङ भनेको चाहिँ आफ्नो भाषा छोडेर नेपालीमा जाने भन्ने हो। त्यसलाई चाहिँ माथिका भाषालाई त अब भेन्टिलेटिङ गर्नुपर्ने हुन्छ अथवा त्यसलाई सघन उपचार गर्नुपर्ने हुन्छ भन्ने कुरा हो। अब मगरलाई नै मैले राखेको छु। अलिकति लसमा चाहिँ ठुलो पपुलेसनमा लस भएको चाहिँ मगर पर्दो रहेछ। यसको चाहिँ 41%ले मात्रै बोल्छ, 58% चाहिँ मृत भएको छ। हाम्रो तामाङमै हेर्ने हो भने 87 मा बोल्ने देखिएको छ 68 को जनगणनामा। 12 चाहिँ लस देखाएको छ। तर थर्ड जेनेरेसनमा त यो 50 को हाराहारीमा होला। मतलब नाति पुस्ताले चाहिँ 50% ले मात्रै बोल्छ कि भन्ने अनुमान लाउन सकिन्छ। त्यस्तै गरी अर्को हामी हेर्न सक्छौँ, यहाँ चाहिँ गुरुङको हेर्दाखेरि गुरुङको अलि अब 37 मात्रै उसले लस भएको छ, 62 ले बोल्छ। नेवारमा 64 ले मात्रै बोल्ने भयो। लिम्बूमा 88 ले नै बोल्छ। थारूमा पनि अलि राम्रै छ। तामाङको हेर्दाखेरि 15 लाख जनसङ्ख्यामा 13 भनेको 87% ले बोलेको देखिएको छ। अब त्यसमा हाम्रो चाहिँ ल्याङ्ग्वेज लोयल्टी भनेको वफादारी बोल्ने गरेको 87 देखेको छ। अहिलेको जनगणना आउँदा यो कस्तो हुन्छ भन्ने कुरा चाहिँ हामीले हेर्नुपर्ने छ। अहिले हाम्रो सर्वेक्षण, फिल्ड सर्वेक्षण भिजिटको आधारमा हेर्ने हो भने थर्ड जेनेरेसनमा करिब ल्याङ्ग्वेज नसरेको अवस्था पनि देखिन्छ कतिपय ठाउँमा। प्रदेशगत रूपमा हेर्दाखेरि चाहिँ हामी बागमती प्रदेशमा 75% को हाराहारीमा छौँ। त्यसैले पनि यो यहाँको सरकारी कामकाजको भाषा, मतलब शिक्षाको भाषा, सञ्चारको भाषा, अदालतको भाषा, सबै भाषाहरू चाहिँ तामाङले 1 नम्बरको होल्ड गर्छ अथवा 1 नम्बरको अधिकार उसले राइट्स पाउँछ। अब यसलाई कसरी जाने भन्ने कुरा आउला। अरूमा त हाम्रो लेभल अथवा त्यो स्टाटस चाहिँ पछि नै पर्छ। मैले त्यता गइनँ। अब यो चाहिँ हामी कसरी जाने भन्दाखेरि भाषिक सांस्कृतिक समुदाय नेपाल यो कार्ययोजना भावनाले मैले यो राखेको हो। पहिला के गर्ने भन्ने लक्ष्य चाहिँ पहिला हामीले हाम्रो भाषाहरूको अनुसन्धान नक्साङ्कन प्राथमिकीकरण गरी त्यो भाषा जस्तो कुन लेभलमा छ भन्ने खालको म्यापिङ गर्नुपर्ने भएको छ। त्यो उद्देश्य यहाँ राखेको हो। अब संरक्षण सम्वर्धनलाई पनि अर्को दोस्रोमा राखेको छ। तेस्रोमा हामी कल्चरली सोसल्ली त्यसलाई चाहिँ हाम्रो चाहिँ समुदायसँग इन्टरकनेक्टेड कसरी गर्ने भन्ने कुरा रह्यो। अर्को त अब यो इक्विटीको पर्सपेक्टिभबाट अथवा त्यसले ल्याङ्ग्वेज स्पेस कस्तो क्रिएट गर्छ भन्ने कुरामा पनि सरकारी कामकाजमा त्यो लिनुपर्ने छ भन्ने कुरालाई उद्देश्यको रूपमा राखे हो। अर्को चाहिँ यो कर्पोरेट डेभलपमेन्ट हो, जस्तो भाषाको वर्ण निर्धारणदेखि व्याकरणदेखि साहित्यसम्मका कुराहरू चाहिँ हामी यसको संरचनात्मकमा पर्छौँ लिन सक्छौँ। अर्को चाहिँ हामी स्कुलदेखि अथवा नन फर्मल एजुकेसन टु युनिभर्सिटीसम्म चाहिँ तामाङ भाषालाई शिक्षामा कसरी त्यसलाई अलाइन गर्ने र कसरी त्यसलाई प्रयोगमा ल्याउने, शैक्षिक विषय माध्यम कसरी बनाउने भन्ने कुरा छ। अर्को चाहिँ अहिलेको यो मोडर्न जुन युग एरा आयो, जुन अब यो डिजिटल एरामा चाहिँ ल्याङ्ग्वेजलाई डिजिटल्ली हामी यसलाई जोड्न सकेनौँ भने भाषा बाँच्दैन भन्ने हिसाबले पनि यो राखिया हो। अब यसको रणनीतिगत कुरा गर्छु मैले। पहिलो कुरा त हामीले तामाङ भाषाको अहिलेको रियल अवस्था के हो त त्यो पहिचान गर्नुपर्छ भन्ने हो। यसको लागि चाहिँ हामी तामाङ भाषालाई चाहिँ राज्यले अरू भाषालाई जस्तो 123 भाषालाई लगानी गरेको छ, यसलाई त्यो लगानीको कस्ट कति पर्छ त राज्यले त्यो छुटाउनु पर्छ भन्ने कुरा हो के। तामाङ भाषा पनि 121 मा चाहिँ त्यसलाई जस्तो नेपाली र अङ्ग्रेजीमा जति लगानी गरौँ त्यो लगानीको कति हिस्सा चाहिँ यसको चाहिँ बेनिफिट चाहिँ तामाङ भाषाले पाएको छ भन्न खोजेको। अर्को कुरा चाहिँ मैले पुस्तान्तरणको गर्न खोजेको। हामीले अहिले जस्तो अमृत दाइको पुस्ता, मेरो पुस्ता अथवा अर्को पुस्तामा चाहिँ त्यो कति ट्रान्सफर भएको छ त। जेनरली नाति पुस्ताले कतिले बोल्छन्, यदि बोल्दैनन् भने तामाङ भाषा पनि बाँचेको भन्न मिल्दैन। तेस्रो पुस्तामा चाहिँ तामाङ भाषा चाहिँ मर्छ अथवा त्यो सरेन मर्यो भन्ने अर्थमा चाहिँ त्यसलाई सार्नुपर्छ भन्ने हिसाबले यहाँ प्रोग्राम बनाउनु खोजेको हो। अर्को चाहिँ सामाजिक सांस्कृतिक रूपमा यसले जोड्ने कि नजोड्ने, जस्तो अहिले कार्यक्रममा हामी सबैले बोल्नुपर्छ भन्ने नै हो। पछि त आफ्नो अब धार्मिक रिचुअल्स कुराहरूमा भयो, अरू चाहिँ बिहा व्रतबन्ध सेरेमोनियल यस्तै फर्मल प्रोग्रामिङको मिडियम ल्याङ्ग्वेज के हुने त तामाङलाई नजोडिकन त त्यो नबोल्ने भयो होइन। त्यसैले त्यसलाई चाहिँ बिस्तारै हामीले अनिवार्य गर्दै जानुपर्छ कि भन्ने अर्थमा यो राखिएको हो। अर्को सरकारी कामकाजको भाषामा
चाहिँ जस्तो हिब्रू भाषाहरू ओल्डमा चाहिँ जसरी बाँचे त्यो भाषा चाहिँ एकजना पनि थिएन। त्यसलाई बचाउन चाहिँ गभर्निङ पोलिसीले के भनिदियो भने सबैले अनिवार्य गरिदियो, जो मैले बोल्यो नि त, एउटा उपाय त्यो पनि हुनसक्छ। त्यसले चाहिँ ऐन नियमले बाध्य गरेर 3 नम्बर प्रदेशमा चाहिँ सरकारी कामकाज भाषा तामाङ भयो भने सबै तामाङको लागि अनिवार्य गर्ने र उसले त्यसमा पनि प्रयोग गर्नुपर्ने, अथवा मल्टिलिङ्गुअलिजम हिसाबले चाहिँ त्यो अफिसियल ल्याङ्ग्वेजको रूपमा नेपाली अङ्ग्रेजी त भइ नै हाल्यो, तामाङ पनि तामाङको लागि अनिवार्य गर्यो भने अरूलाई त म भन्न सक्दिनँ, मिल्दैन पनि होला। हामी तामाङको लागि चाहिँ त्यसमा गर्ने एउटा संस्कार अथवा एउटा परम्परा, एउटा चाहिँ त्यो बाध्यकारी म्यान्डेटरी बनायो भने त्यो भाषा चाहिँ बाँच्छ र त्यसले अब राज्यको जुन शक्ति हो, त्यो एउटा पावर भन्छ, ल्याङ्ग्वेज पोलिटिक्स हो, त्यो प्राप्त गरिसकेपछि त्यो आफै पनि त्यसले चाहिँ पावर लिएपछि त्यो जस्तो नेपाली अङ्ग्रेजी जस्तै त्यो बाँच्दै जान्छ, किनकि सबैले प्रयोग गर्न थाल्छ। अथवा त्यसले जब क्रिएटदेखि लिएर के अरे सत्तामा चाहिँ त्यसले हिस्सा लिन्छ। अर्को तामाङ भाषाको संरचनात्मक विकास भनेको छु मैले। अब यो तामाङ भाषाको जुन कामहरू अमृताहरूले गरिराख्नु भएको छ, अथवा तामाङ दाजाङहरूले अथवा अरू विज्ञ लेखकहरूले लेख्नु भएको छ व्याकरण साहित्यहरू, यो हो संरचनात्मक विकास भनेको। कुनै पनि भाषाको विकास को लागि चाहिँ त्यसको व्याकरणदेखि लिएर साहित्यदेखि लिएर त्यसको डिजिटल फर्मसम्म, अहिलेको फर्मसम्म जानुपर्ने हुन्छ। त्यसरी गयो भने चाहिँ त्यसले भाषाको समृद्धि ल्याउँछ। भाषाको आधुनिकीकरण र मानकीकरणहरू पनि यसमै पर्छ। कुन भाषाले चाहिँ सबैलाई कम्प्रेहेन्सन गर्छ र सबै तामाङको लागि चाहिँ त्यो एउटा चाहिँ ब्रिजिङ ल्याङ्ग्वेजको रूपमा वाइडर कम्युनिकेसनको ल्याङ्ग्वेज बन्छ भनेर चाहिँ त्यसलाई प्रयोग गर्न सकिन्छ। जस्तो अहिलेको हकमा हेर्ने हो भने जस्तो रेडियोमा प्रयोग गरेको भाषाको हरू अथवा टेलिभिजनमा प्रयोग गर्ने भाषा कुन चाहिँ क्षेत्रको छ त भनेर हेऱ्यौँ भने बढी चाहिँ सम्प्रेषणीय हुनुपर्छ भन्ने चाहिँ त्यहाँ पर्छ। अर्को यो अनौपचारिक शिक्षा विश्वविद्यालय अनि यो चाहिँ के अरे सबै ठाउँहरूमा चाहिँ तामाङ भाषालाई के अरे स्कुल टु अथवा नन फर्मल एजुकेसन टु युनिभर्सिटी सम्म यसलाई आबद्ध गर्नुपर्छ। दुईटा तरिकाले हामी आबद्ध गर्न सक्छौँ यसलाई। एउटा चाहिँ स्कुलमा विषय माध्यमको रूपमा लाने, अर्को माथि चाहिँ एज ए सब्जेक्ट, जसरी नेपाली अङ्ग्रेजीको फेकल्टीहरू छन् यसको पनि फेकल्टी बनाएर जान सकिन्छ। अब यसमा एउटा कुरा चाहिँ के आउँछ भन्दा हामी तामाङ नलेजलाई कसरी इन्कर्पोरेट गर्ने भन्ने कुरा आउँछ। तामाङ नलेजहरूलाई चाहिँ हामीले अहिले चाहिँ छरिएर अध्ययन भएको छ। एज अ डिस्पर्स चाहिँ सोसियोलोजी अथवा ल्याङ्ग्वेजमा पनि पढाएको छ, अथवा उता एन्थ्रोपोलोजी, पोलिटिकल्स, इकोनोमिक्स त्यो सबैमा पढाइ भइरहेको छ। नेपाली र अङ्ग्रेजी माध्यम अथवा अरू भाषाको माध्यमले ओल्डमै पढाइ भइरहेको छ। त्यो छरिएको मात्रै हो, पढाइ नभएको होइन। तामाङ स्टडिजमा तामाङको चाहिँ अब यसमा हामी ल्याङ्ग्वेजको बेसबाट जाँदाखेरि चाहिँ हामी एज अ सब्जेक्ट इङ्ग्लिस, नेपाली, हिन्दी अथवा लिम्बू जस्तै जान सक्छौँ। त्यो चाहिँ युनिभर्सिटीहरूमा जोडेर त्यसको रोजगार के भन्ने कुराहरू हुन्छ, रोजगार त्यसलाई कसरी जाने भन्ने कुराहरू पनि यहाँ सबै छन्। जाने तरिकाहरू चाहिँ थुप्रै छन्। अब यहाँ हामी यो समयको पाबन्दीमा त्यति धेरै छलफल गर्न सक्दैनौँ। अब तामाङको यान्त्रिकरण, विद्युत के अरे यसको भण्डारण, अर्काइभिङ कसरी गर्ने र त्यसको चाहिँ पब्लिक बेनिफिटको लागि कसरी हामी त्यसलाई लोप्चन सर, हजुर हजुर अब हामी छुट्याउँदै जाउँ। हो, म सिध्याउँछु। मैले यहाँ सर्टकट गरेँ। अब यसलाई ओपन डाटा स्पेस भनेको अमृत दाइहरूले ई लाइब्रेरी तामाङको कुनै बेला गर्नुभयो। अहिले चाहिँ हाम्रो बालकृष्ण बलजीले यसलाई राख्नुहुन्छ स्पेसियली। यो चाहिँ कस्तो हुँदो रहेछ भन्दा जस्तो दाजाङको चाहिँ त्यो एउटा दाजाङ पत्रिका छ, त्यो पत्रिकामा भएको जुन टेक्स्टहरू छ त्यसलाई हामीले अर्काइभिङ गरेर इङ्ग्लिस टु नेपाली जुन ट्रान्सलेसन सिस्टम छ त्यसले ट्रान्सलेटिङ गर्न सकिने हुँदो रहेछ। अथवा अझ सरल भाषामा भनौँ, मोटो पातलो को भाषा जस्तै हाम्रो तामाङमा पनि भिजुअल बनायो भने बच्चाले हेर्छन् र सिक्छन्। अथवा भाषा गुमाएका चाहिँ जस्तो हाम्रो तामाङ चाहिँ यो एनआरएहरू हुनुहुन्छ, जस्तो डायस्पोरिक तामाङहरू, उहाँहरूको लागि त्यस्तो खालको भयो भने त्यहाँको बच्चाले त्यो हेरेर चाहिँ हाम्रो कल्चर चाहिँ ट्रान्सफर हुनसक्छ र अथवा हामीले त्यो सुविधा उहाँहरूलाई दिन सक्छौँ भनेर पनि यो गरेको। अर्को कुरा चाहिँ हामीले अनुगमन, यसको अडिटिङ गर्नुपर्ने हुन्छ। अडिटिङ भन्ने बित्तिकै हामी एउटा गोष्ठी गर्छौँ, त्यसको इम्प्याक्ट के भएर रिजल्ट अघि निष्णुजीले सुरुमै भन्नुभएको थियो, यसको इम्प्याक्ट के भयो त एज ए प्रोसेस। अब प्रोग्राम सक्यो कि कार्यक्रम त्यसको नतिजा आयो। अब अहिलेको चाहिँ हामी के अरे पर्फर्मेन्स भन्दा पनि रिजल्ट ओरिएन्टेड म्यानेजमेन्टको ओल्डको स्टेटको सिस्टम भएको हुनाले त्यो कुरा गरेको यो गर्न सक्यो भने हाम्रो भाषाहरू चाहिँ
जस्तो सरकारी कामकाजदेखि शिक्षा, शिक्षादेखि संस्कार, संस्कारदेखि हामी डिजिटाइजेसन मिन्स ओपन स्टेज र ग्लोबल्ली जोड्ने, त्यसपछि ट्रान्सलेसन एउटा भाषाबाट अर्को भाषामा जाने भन्ने कुरा हुन्छ। अब यसलाई कसरी गर्ने भन्ने कुराहरूमा म एक दुईवटा कुरा गर्छु। यहाँ थुप्रै कुराहरू छन् मैले टिपेको। यसमा मूलत चाहिँ अहिले तामाङ जस्तो हाम्रो चाहिँ तामाङ घेदुङहरू हुन सक्छन्, अथवा तामाङ दाजाङहरू हुन सक्छन्, अथवा तामाङ समुदाय अथवा तामाङ विज्ञहरू हुन सक्छन्। अब जहाँ जहाँ हामी छौँ त्यो सबैको एउटा युनाइट फोर्स भएर अब यो प्रदेशको भाषाको लागि अथवा युनिभर्सिटी स्कुल एजुकेसन गभर्मेन्ट ल्याङ्ग्वेजको रूपमा यसलाई स्थापित गर्नको लागि चाहिँ एउटा त्यस्तो युनाइट फोर्सको आवश्यक छ। त्यसो र अनि पूर्व तयारी पनि हामीले आवश्यक छ। हामीले अब चाहिँ भाषाले 2-4 महिना पछाडि चाहिँ गर्दैछ र अब अर्को कुरा मैले यो 10 वर्षको उसमा हामी तामाङ जुन हामी अहिले छौँ यहाँबाट हामी कहाँ पुग्छौँ पनि भन्ने हो। जस्तो अन्तर्राष्ट्रिय आदिवासी भाषा दशकमा तामाङ ल्याङ्ग्वेजलाई हामी कहाँ इन्टरभेन गर्छौँ र यसले कुन कुन पोजिसन होल्ड गरेर हाम्रा मूल चाहिँ होल्ड गर्नु एउटा कुरा होला। हाम्रो कम्युनिटीहरूका पछिल्लो जेनेरेसनमा स्कुलमा अथवा त्यो शिक्षामा अथवा त्यो जेनेरेसनले यसको ल्याङ्ग्वेज बेनिफिट चाहिँ ल्याङ्ग्वेजको लाभांश अथवा यो फेडरलिजम प्लस तामाङ तामसालिङ अथवा हामीले त्यो बेनिफिट कसरी बच्चाहरूले प्राप्त गर्छन् र हाम्रा तामाङ नागरिक जति हामी छौँ हाम्रा नागरिकले आफ्नो भाषामा सेवा पाउँछ कि पाउँदैन, त्यसलाई न्यायालयमा, त्यस्तै गरी त्यसलाई सरकारी कामकाजमा अथवा लोक सेवामा अथवा शिक्षक सेवामा अथवा आफ्नै सरकारी कामकाजमा निवेदन लेख्ने बेलामा र त्यसको दुईटा तरिका हुन सक्छ। अहिले ओरल ट्रेडिसनमा जान पनि सकिन्छ, अरू त्यसपछि हामी बिस्तारै लिखितमा जानुपर्छ। फर्स्ट स्टेप भनेको ओरली प्रयोग गर्ने हो, सेकेन्डमा हामीले चाहिँ रिटर्न फर्ममा अथवा त्यसको आधुनिकीकरण फर्ममा प्रयोग गर्न सक्छौँ। यसरी मैले सरस्वती यसलाई समराइज कसरी गरेँ भने अबको 10 वर्षमा हामी चाहिँ कहाँ पुग्छौँ भन्ने कुरा हो। अबको 10 वर्षमा हामी डिजिटल्ली जसरी इङ्ग्लिस टु नेपाली चाहिँ ट्रान्सलेट हुन्छ, तामाङ पनि इङ्ग्लिस टु तामाङ, इङ्ग्लिस टु नेपाली र अदर ल्याङ्ग्वेजेसमा हामी ट्रान्सलेट गर्न सक्ने गरी र युनिभर्सिटीहरूमा पनि तामाङको फेकल्टी भएको हामी देख्न पाउँछौँ। स्कुलहरूमा एउटा तामाङ विषय र माध्यममा पढिरहेको, सरकारी कामकाजमा 3 नम्बरमा प्रयोग गरिरहेको, सायद त्यो भयो भने तामसालिङ को कार्यान्वयन हुन्छ। नाम जे भए पनि तामाङको पहिचान, प्रतिनिधित्व, सम्मान, स्पेस त्यहाँ क्रिएट हुन्छ र त्यसको लागि हामी सामूहिक कलेक्टिभ हाम्रो एउटा मुभमेन्ट अथवा त्यो राइट्सको लागि हामीले जानुपर्छ, प्राप्त गरेर त्यहाँ पोजिसन कभर अथवा लिनुपर्छ र त्यो दिनमा चाहिँ हाम्रो यो आजको छलफलको गन्तव्य पुरा हुन्छ भन्ने मलाई लाग्छ। यिनै कुरा मैले राखेँ। धन्यवाद सुझेपछि म बिदा हुन्छु। हस्, लोकचन सरलाई कार्यपत्रको लागि धेरै धेरै धन्यवाद। हामीसँग समय थोरै छ र त्यसै पनि हामी सुरुमै अलिकति ढिलो भइसकेका थियौँ। अब अर्को कार्यपत्रको लागि, दोस्रो अन्तिम कार्यपत्रको लागि म धना तामाङज्यूलाई हार्दिक अनुरोध गर्दछु। उहाँ तामाङ साहित्यकार हुनुहुन्छ र उहाँको कार्यपत्रको शीर्षक रहेको छ पश्चिमी तामाङ भाषा। लसो फ्याफुल्ल हजुर सबैजनालाई। यो 6औं ज्ञान महोत्सवमा उपस्थित हुनुभएका सम्पूर्ण महानुभावहरूलाई म फेरि पनि लसो फ्याफुल्ल भन्न चाहन्छु। र मेरो कार्यपत्रको शीर्षक चाहिँ अघि नै वाचन भइसकेको छ, जुन एउटा नुप तामाङ ग्योत पश्चिमी तामाङ भाषा भनेर। र यो पश्चिमी तामाङ भाषा भन्ने एउटा कार्यपत्र प्रस्तुत गर्नुभन्दा पूर्व म पश्चिमी तामाङहरूको बारेमा केही भन्न चाहन्छु। साँच्चै नै हाम्रा पुर्खाहरूले भन्ने गरेको र मैले पनि सुन्दै आएको कुरो, हाम्रो र रिक्जिन हेर्दाखेरि पनि त्यस्तै त्यस्तै पाइन्छ। र यो तिब्बतको उही समयबाट चाहिँ विशेष गरी गुम्बा निर्माणको थालनी गरेर तल तल ओर्लिँदै जुन एउटा माने, छुर्तन, कुङ्कर र त्यसपछि गुम्बाहरू निर्माण गर्दै तल तल ओर्लिँदै एउटा स्वतन्त्र राज्य खडा गर्दै र जुन रसुवा जिल्लाको एउटा लाङटाङ हिमालबाट बगेको त्रिशुली नदीदेखि पश्चिममा छरिन पुगेका तामाङहरूलाई चाहिँ पश्चिमी तामाङ भनेर भन्ने गरेका छौँ र त्यस्तो लेखिएको पनि पाइन्छ। तसर्थ जब माथि उही समयबाट तल तल ओर्लिने क्रममा यहाँका तामाङहरूले निश्चित रूपमा जहाँ जहाँ आफू ओर्लिँदै आए ती ठाउँको न्वारान गर्दै अथवा नाम राख्दै ओर्लिएका हुन्। र विशेष गरी पश्चिमका लप्साङ कर्बो हिमाल, जसलाई हामी गणेश हिमाल भनेर भन्छौँ,
ती लप्सङ कर्बु हिमाल र लाङटाङ हिमालको काखमा बसोबास गर्ने तामाङहरू नै निश्चित रूपमा पश्चिमी तामाङ भनेर चिन्ने गरिन्छ। र यी दुई हिमालको बीचमा यहाँका तामाङहरूले यहाँका जुन एउटा हिजोको बप्सा र त्यसपछि क्युसा डोसा भनेर भनिन्छ र त्यसपछि खाङसा सिङसा अनि त्यसै गरी अनि सबै खोलाखोली डाँडा काँडा पाखा पखेरु सबैको नाम तामाङ भाषामा राख्दै ती नामिक क्षेत्रमा बसोबास गर्ने तामाङहरू वास्तवमा ऐतिहासिक पृष्ठभूमि भएका तामाङहरू हुन् भनेर मैले बुझेको छु। र यहाँ बसोबास गर्ने क्रममा यहाँका तामाङहरू निश्चित रूपमा अवसरको खोजी गर्ने क्रममा यी दुई हिमालको काखबाट उछिट्टिएर देशका विभिन्न ठाउँहरूमा पुगेका छन्, जसमध्ये रसुवा जिल्लाकै विभिन्न ठाउँहरूमा, त्यसपछि नुवाकोट, धादिङ, गोर्खा, चितवन, तनहु, नवलपरासी र कञ्चनपुरमा राम्रैसँग यहाँका तामाङहरू छरिन पुगेका छन्। यसरी विभिन्न अवसरहरूको खोजी गर्ने क्रममा छरिन पुगेका तामाङहरूले कतिपय तामाङहरूले आफ्नो संस्कृति भने निश्चित रूपमा भुलेका छन्। कतिले सहर बजारतिर पुग्दाखेरि आफ्नो मातृभाषा भुलेको परिस्थिति छ र कतिले चाहिँ आफ्नै एउटा वास्तविक पुर्ख्यौली थलोमा बस्दा बस्दै पनि भुलेको अवस्था पनि रहेको छ। तर यसरी रहे तापनि यहाँका तामाङहरूको मुख्य संस्कृति भनेको साँच्चै नै पहिरनमा चाहिँ ग्या, श्यामा, सोल्दो, सुर्कै, क्राखी र फुगी जस्ता पहिरनहरूलाई चाहिँ महत्त्व दिएको पाइन्छ। त्यसै गरी भाषामा त तामाङ भइहाल्यो, धर्ममा जब मृत अवस्थामा पुग्छ तब त्यसपछि चाहिँ बुद्धिस्ट धर्मलाई अवलम्बन गरेको, ग्रल गर्दाखेरि लामा ल्याएर गरेको र जिउँदो छँदा चाहिँ यहाँका बोम्बो लम्बु नै बढी प्रयोग गरेको पाइन्छ। र यहाँका तामाङहरू चाहिँ विशेष गरी बोम्बो लम्बु र त्यसपछि गुरुबा, स्याबोन, ठिमसिङ, नमसिङ र त्यसपछि रिमठुम खेम्बो ओरिएन्टेड देखिन्छ। र यसरी छरिने क्रममा यहाँका तामाङहरूमा मैले चाहिँ के देखेको छु भने लिखित इतिहासको एउटा धरोहरको रूपमा चाहिँ यहाँको लामा देखिन्छ। किनभने लामाहरूले लिखित इतिहासलाई संरक्षण गर्ने काम गरेको पाइन्छ। र त्यसै गरी अलिखित इतिहासको धरोहरको रूपमा संरक्षकको रूपमा चाहिँ यहाँका बोम्पो, लम्बु, पोम्बो, त्यसै गरी रिमठिम खेम्बो, ठिमसिङ, नमसिङ, त्यस गरी पेठिम खेम्बो, कठिम सञ्चालन गर्ने उहाँहरू नै चाहिँ अग्रजहरू नै मैले उहाँहरूलाई अलिखित इतिहासको संरक्षकको रूपमा देखेको छु। र यसरी अलिखित इतिहास रहे तापनि अहिलेका आधुनिक जुन एउटा तामाङ भाषाका कलाकार, त्यसै गरी अनुसन्धाताहरू र त्यसै गरी तामाङ साहित्यकारहरूले भने ऐतिहासिक पृष्ठभूमिहरूलाई केलाउँदै, ऐतिहासिक भग्नांशहरूलाई केलाउँदै र त्यसै गरी ऐतिहासिक नामहरूलाई केलाउँदै यी अलिखित इतिहासलाई चाहिँ लिखित इतिहासमा उतार्ने जमर्को निश्चित रूपमा गरिरहेका छन्। अब म पश्चिमी तामाङ भाषाको थोरै परिचय दिन चाहन्छु। साँच्चै नै भाषा हामीले भन्ने गरेको र पढ्ने गरेको कुरा हो, यो अभिव्यक्तिको माध्यम हो। र पश्चिमी तामाङ भाषा चाहिँ विशेष गरी बोतग्योतबाट बोनग्योत, बोनग्योतबाट पनि ह्युलग्योत, ह्युलग्योतबाट थाङलेग्योत र थाङलेग्योतबाट मात्रै तामाङ भाषा बनेको पाइन्छ। किनभने यहाँ पहिला सुरुमा त बोतग्योतै हो, त्यसपछि 4वटा बोन ओरिएन्टेड भाषा हुन आयो। त्यो युरुङ बोन, त्यसपछि नरु बोन, बल्देन बोन र सोनम बोन गरी 4वटा बोन ओरिएन्टेड भाषा यो समाजमा फैलियो। त्यसपछि ती 4वटा बोन ओरिएन्टेड भाषा फैलिसकेपछि यहाँको तामाङ भाषा चाहिँ ह्युलग्योतमा परिणत भयो। विभिन्न ठाउँहरूमा आफ्नै तरिकाले बोल्न थालियो र त्यसरी बोल्दाखेरि त्यही भाषालाई यहाँका पुर्खाहरूले चाहिँ के भन्न थाले भने यो थङले ग्योत हो, यो डिस्प्ले भएको ग्योत हो, जसले थाङला ग्योत भनेर भनिन्छ। र यही ग्योतलाई समग्र रूपमा पछि जब जङ्गबीरबाट चाहिँ जब तामाङ नामकरण हुन पुग्यो त्यसपछि मात्र यसलाई तामाङ ग्योत भनेर भनिएको यहाँ पाइन्छ। वास्तवमा यो सही या गलत यो छुट्याउन अझै पनि खोज अनुसन्धानको आवश्यकता रहेको छ। यसरी बोन ग्योत चाहिँ यहाँ सञ्चालन, यहाँ 3 प्रकारका भाषिकाहरू रहेका छन्, भाषा बोल्नेहरू रहेका छन्। विशेष गरी
बोधग्योत जुन एउटा लामा भाषामा रहेको छ, बोधग्योत चाहिँ विशेष गरी 5% देखि 10% जति अपभ्रंश भएको पाइन्छ। किनभने बोधग्योत लामाहरूले विशेष परिस्थितिहरूमा जस्तै अब टुकी बालेर पढ्नुपर्ने, विभिन्न रक्सी खाएर सार्ने चलन सार्दै ल्याउँदाखेरि त्यसमा विभिन्न भाषामा चाहिँ परिवर्तन भएको पाइन्छ भने जुन एउटा बोनग्योत छ, बोनग्योतमा चाहिँ लगभग 50 देखि 60% अपभ्रंश भएको पाइन्छ र त्यसै गरी ह्युलग्योत र त्यसपछि थङ्लेग्योत र तामाङग्योतमा चाहिँ यहाँ लगभग 80 देखि 90% नै चाहिँ अपभ्रंश भएको पाइन्छ शब्दहरू। त्यसैले यी अपभ्रंशित शब्दहरू यसरी अपभ्रंशित शब्दहरूलाई अवलम्बन गर्दै 3 प्रकारका भाषा जान्नेहरू यहाँ बसोबास गर्दछन् पश्चिमी क्षेत्रमा। जुन एउटा लामा भयो, त्यसपछि बोनहरू भयो, त्यसपछि साधारण तामाङ जसलाई चाहिँ मैले तामाङग्योत, ह्युलग्योत र थङ्लेग्योत जानेकोलाई चाहिँ मैले साधारण तामाङ भन्ने गरेको छु र जुन एउटा बोनग्योत जान्ने चाहिँ अलिकति बोनले चाहिँ अलिक बढी भाषा जानेको पाइन्छ किनभने साधारण थङ्लेग्योत पनि जान्ने, त्यसै गरी अनि बोनग्योत पनि जान्ने, उहाँहरू अलिक विशिष्ट किसिमको तामाङको रूपमा लिन सकिन्छ र त्यसै गरी लामालाई पनि त्यस्तै रूपमा लिन सकिन्छ। यसरी रहे तापनि यहाँका अहिलेका कलाकारहरूले भने, यहाँका अहिलेका अनुसन्धाताहरूले भने निश्चित रूपमा यसलाई फेरि लिखित दस्तावेजको रूपमा उतार्ने जमर्को भने निश्चित रूपमा गरिरहेका छन्। अब यस तामाङ भाषाभित्रका, अब म सरसर्ती जान्छु, यस तामाङ भाषाभित्र विभिन्न किसिमका चुनौतीहरू पनि म देख्छु। किनभने यस भेकमा अहिलेका तामाङहरू आफ्नो भाषा नसिकी अर्को भाषा सिक्ने लत लागेको छ। यो एउटा मैले चुनौतीको रूपमा लिएको छु। किनभने आफ्नो भाषा पढ्न लाग्यो भने बच्चाले पढे जस्तै गरी पढ्छन्। मान्छे चाहिँ ब्याचलर पढेको, डिग्री पढेको भन्छन्, त्यसपछि आफ्नो भाषामा जुन नेपाली देवनागरी लिपिमै लेखेको आफ्नो भाषा लेखेको कुरा पढ्नु पर्दाखेरि एकदम बच्चाले जस्तै पढ्ने, यो एउटा समस्या छ र यो एउटा चुनौती पनि हो। र त्यसै गरी पश्चिमी तामाङको क्षेत्रमा शब्दकोश पनि निर्माण भएको छ र व्याकरण पनि निर्माण छ र त्यसै गरी लेखन शैली पनि निर्माण भएको छ। तर ती पुस्तकहरू कुनै पनि प्रभावकारी कार्यान्वयन भएको छैन, जसले गर्दाखेरि एउटा लेखाइ र बोलाइमा स्वतन्त्रता उत्पन्न भएर अहिलेका भाषा चाहिँ भाषिकामा रूपान्तरण हुने प्रक्रिया जारी छ। त्यसैले यस्तोबाट रोक्नुपर्ने यो पनि एक किसिमको समस्या हो, यो चुनौती हो भन्ने मैले बुझेको छु। र त्यसै गरी यहाँ पश्चिमी क्षेत्रमा अहिले आमा बुवाले मातृभाषा सिकाउने भन्दा पनि छोराछोरीले अन्य भाषा आमा बुवालाई सिकाइदिने चलन बढेको छ। यो पनि एक किसिमले चुनौती हो। त्यसैले आमा बुवा पनि फेरि आफ्नो छोराछोरीले मातृभाषा बिर्सेकोमा र अङ्ग्रेजी र नेपाली चाहिँ खर्र बोल्न सक्ने, तामाङ भाषा बोल्न नसक्दा गौरवको महसुस गरिरहेका छन्। वास्तवमा यो भ्रम हो। यसरी भ्रम भए पनि यो एउटा भ्रमको चाहिँ एउटा विकास हुनु पश्चिमी तामाङमा निश्चित रूपमा चुनौती हो। र त्यसै गरी यता पश्चिमी तामाङको क्षेत्रमा कतिपय पुर्खाले राखेका नामहरूमा अतिक्रमण भएको छ, हस्तक्षेप भएको छ। त्यसैले ती नाम जुन एउटा तामाङ भाषामै राखिएका नामहरू पनि क्षेत्री बाहुनले लेख्दाखेरि तामाङ भाषामा त नाम त हो तर विकृत छ, त्यसको रूप विकृत छ, वास्तविक ऐतिहासिक नाम फेरिएको छ। त्यस्ता विकृत नामहरूको उच्चारणमा यहाँका तामाङहरू अभ्यास गरिरहेका छन्। यस्तो अभ्यास गरिरहनु पनि एउटा चुनौतीको विषय हो भन्ने मैले सोचेको छु। त्यसै गरी यहाँका तामाङहरू तामाङ लिपि जुन एउटा सम्बोटा लिपिमा लेखेको कुरा पढ्नु परे पनि र त्यसै गरी तामिक लिपिमा लेखेको कुरा पढ्नु परे पनि यहाँका तामाङहरू बुद्धिस्ट भइन्छ भनेर। सर अब कार्यपत्र छोट्याउँदै लैजाउँ, अब हामीसँग 4 मिनट समय मात्रै बाँकी छ। अनि इसाई मान्ने तामाङहरूले के भन्छन् भने साँच्ची नै यो अक्षर त बुद्धिस्टको रहेछ, हामी त बुद्धिस्ट हुन्छौँ, हामी आफ्नो धर्म छोड्न सक्दैनौँ भनेर उनीहरू यो कुनै विद्यालयमा वितरण गरेको किताब समेत फिर्ता गर्दछन्। यो एउटा चुनौतीको विषय हो। यहाँ पश्चिमी क्षेत्रमा निश्चित रूपमा यो नक्कली तामाङ भन्ने गरेको छु मैले, जुन एउटा अहिले राम सीता हरि गीता पार्वती यस्ता तामाङहरू रहेका छन्, जुन एउटा नक्कली तामाङको रूपमा मैले नक्कली तामाङ भन्ने गरेको छु। र सक्कली तामाङ चाहिँ निश्चित रूपमा हाम्रो लाक्पा, शेर्पा, छिरिङ
यिनीहरू हुन्। यिनीहरू चाहिँ कहिले पनि लाक्पा छिरिङको नाम छेत्री बाहुनले राखेनन्, तर हाम्रा तामाङहरूले चाहिँ विभिन्न किसिमका एस्तर, बाइबलीय नामहरू एस्तर, प्रकाश, योहन्ना भन्ने जस्ता नामहरू राख्न थाले। यसरी नामको क्षेत्रमा पनि अतिक्रमण हुँदै आएको छ। त्यसैले यस्ता नक्कली तामाङहरूले गर्दाखेरि अहिले आएर सुन्दाखेरि रिस उठ्न सक्छ, तर वास्तविक रूपमा आफ्नो पूर्ण पहिचान नभएको तामाङलाई मैले नक्कली तामाङ भनेको छु। र यसमा हाम्रो कुल देवतालाई छोडेर कुल देवताको आधारमा राखेको जुन एउटा हाम्रो कुल र कुटुम्बको चलन छ, कुल चलाउने र कुटुम्ब चलाउने चलन छ, त्यसलाई चाहिँ अवलम्बन गर्ने र फेरि कुल देवता चाहिँ छोड्ने, यो एउटा चुनौती हो। र यो यस्तो गर्दाखेरि हाम्रा तामाङ शब्दहरू चाहिँ हराउने क्रममा रहेको छ। त्यसैले यस्ता समस्याहरू चुनौतीको रूपमा देखेको छु। र पश्चिमी तामाङहरू उठाउने बेलामा कतिपय तामाङहरू विभिन्न राजनीतिक दलका सदस्य तथा नेतागण भएर हाम्रो भाषाको संरक्षण गर्नुपर्छ, प्रवर्धन गर्नुपर्छ भनेर भन्ने, तर फेरि अहिले स्थानीय सरकारको प्रमुख हुँदाखेरि पनि एउटा स्थानीय पाठ्यक्रम समेत सजिलोसँग निर्माण गर्नका लागि पहल गर्न नसक्ने, यो पनि एक किसिमको समस्या हो। अब यसका लागि समाधानको उपाय म छोटो रूपमा भन्न चाहन्छु। समाधानको बाटो भनेको अब आफ्नो भाषा सिकेर मात्र सकेसम्म अरूको भाषा आवश्यकताको आधारमा सिकौँ। संसारमा थुप्रै भाषाहरू छन्, जुन आवश्यक हुन्छ त्यो चाहिँ आवश्यकताको आधारमा सिक्ने हो। त्यसै गरी पाठ्यक्रम पाठ्य पुस्तकहरू प्रभावकारी रूपमा कार्यान्वयन गर्ने हो। अनि त्यसै गरी अब पश्चिमी क्षेत्रमा रहेका कलाकारहरू, त्यसै गरी अनुसन्धाताहरू, लेखकहरूलाई चाहिँ कुनै न कुनै जिम्मेवारी दिने हो भने र त्यसपछि अनि पश्चिमी तामाङ भाषा विकास कोष खडा गरेर तामाङ तथा गैर तामाङ जो तामाङ भाषा प्रेमीहरू हुनुहुन्छ उहाँहरूबाट एउटा सहयोग सङ्कलन गरेर हामी विभिन्न गोष्ठी सेमिनारहरू चलाएर बृहत भेला गरेर यहाँ पश्चिमी क्षेत्रमा एउटा सर्वमान्य एउटा लेखन शैली स्थापना गर्न सक्छौँ। र त्यसै गरी यहाँ विभिन्न भाषिकाको विकास भएको छ। यस क्षेत्रमा एक ठाउँको भाषिका र अर्को ठाउँको भाषिकामा थोरै थोरै मात्र नमिल्ने देख्छु। ती सबै नमिल्ने भाषिका कोष तयार पारेर यहाँ प्रशिक्षण गर्न पाइयो भने निश्चित रूपमा एक ठाउँको तामाङले अर्को ठाउँको तामाङ भाषा नबुझ्ने स्थिति हुँदैन। र त्यसपछि अनि स्थानीय सरकारका प्रमुखहरूले पनि बजेटको व्यवस्था गरिदिने, स्थानीय पाठ्यक्रममा हाम्रो भाषा लिपि पढाउने एउटा सुनियोजित गर्ने वातावरण मिलाइदिने हो भने हाम्रो भाषा निश्चित रूपमा पठन पाठनमा पनि पुग्दछ। र अहिले आएर प्राविमा मात्रै नभएर आधारभूतमा मात्रै नभएर माथिल्लो लेभलसम्म अघि क्याम्पससम्मको कुरा आयो, यसरी माथिसम्म विस्तार गर्न सकियो भने सरकारी कामकाजको रूपमा स्थानीय सरकारी कामकाजको रूपमा पनि हाल्न सकियो भने झन् राम्रो हुने थियो भन्ने कुरा गर्दै म आफ्नो कार्यपत्र यही विसर्जन गर्न चाहन्छु। हस्त धन्यवाद। कार्यपत्रको लागि धनम सरलाई धेरै धेरै धन्यवाद। अनि आजको यो कार्यपत्र पहिलो कार्यपत्र सत्रको हामी अन्तिम कार्यपत्रमा आइपुगेका छौँ। यो कार्यपत्र रहेको छ डाक्टर बालकृष्ण बलज्यूको। उहाँ चाहिँ प्रमुख सूचना प्रविधि विभाग काठमाडौँ विश्वविद्यालयमा कार्यरत हुनुहुन्छ र कार्यपत्रको शीर्षक रहेको छ भाषाको अध्यापन र सिकाइ आवाजमा आधारित प्रविधिको प्रयोग भनेर। अहिलेको समयमा निकै सान्दर्भिक कार्यपत्र रहेको छ उहाँको। बालकृष्ण सरलाई चाहिँ म हार्दिक अनुरोध गर्दछु कार्यपत्र प्रस्तुतिको लागि। हस्, धन्यवाद। निष्ठुजी मलाई स्क्रिन सेयर गर्ने सुविधा दिनुहोस्। देखेँ। सबैजनालाई नमस्कार। फ्याफुल्ला। आजको मेरो कार्यपत्रको शीर्षक चाहिँ अलिकति यो भाषा प्रविधितिर छ। बेसिकली म चाहिँ काठमाडौँ विश्वविद्यालयको कम्प्युटर साइन्स एन्ड इन्जिनियरिङ विभागमा कार्यरत छु। र त्यहाँ चाहिँ इन्फर्मेसन एन्ड ल्याङ्ग्वेज प्रोसेसिङ रिसर्च ल्याब भन्ने छ। त्यहाँ चाहिँ विभिन्न भाषा प्रविधि सम्बन्धी कामहरू भइरहेका छन् र त्यसमध्येमा पनि अब यान्त्रिक अनुवाद लगायतका जसमा तामाङ नेपालीमा पनि हामीले काम गऱ्यौँ र एउटा केस छोटा प्रोटोटाइप आउटपुट पनि निकालेका छौँ। त्यो पनि लिङ्क म तपाईँलाई अन्तिममा फेरि एकचोटि सेयर गरौँला। र आजकोमा चाहिँ अलिकति मैले यो आवाजमा आधारित ल्याङ्ग्वेज टिचिङ एन्ड लर्निङ, भोइस बेस्ड ल्याङ्ग्वेज टिचिङ एन्ड लर्निङ टेक्नोलोजीको बारेमा अलिकति कुरा गर्न मन चाहेँ। र यसमा अघि नै हाम्रो धनबहादुर तामाङज्यूले सुरुमै भनिहाल्नुभयो कि अब तामाङ भाषा चाहिँ टोनल ल्याङ्ग्वेज भएको हुनाले
यसमा प्रयोग हुने उच्चारणहरू भन्नु चाहिँ एउटा पर्टिकुलर लिपिले चाहिँ नभ्याउने स्थिति देखियो होइन। त्यसको लागि चाहिँ अब 2-3 थरी लिपि को चाहिँ कम्बिनेसनमा चाहिँ त्यसलाई बल्ल रिप्रेजेन्ट गर्न सकिने त्यस्तो केही अप्ठ्याराहरू छन् होइन। र त्यो हिसाबले पनि यसमा चाहिँ अब त्यसको उपाय के त, त्यसमाथि पनि अझै पनि हामी भनौँ देवनागरी हो कि अथवा देवनागरी लिपि नै हो चलाउने हो कि अथवा चाहिँ तामिक हो कि अथवा सम्बोटा हो कि अथवा अन्य केही लिपि हो कि, त्यसमा पनि अलिक अलमलमै परिरहेको अवस्थामा चाहिँ एउटा उपाय भनेको चाहिँ अबको प्रविधि अबको दिशा भनेको चाहिँ अब भोइस बेस्डमा जाने हो कि त होइन। त्यो भनेको आवाजमा आधारित भन्ने हिसाबले चाहिँ आज मैले यो कार्यपत्र अलिकति प्रस्तुत गर्ने अनुमति चाहेँ र म अगाडि बढ्छु। यो त कन्टेन्ट नै भइहाल्यो। अलिकति चाहिँ अब यो भोइस बेस्ड टेक्नोलोजी अथवा आवाजमा आधारित प्रविधि भनेको के हो आफैमा, यस्तो प्रविधिको किन आवश्यकता पर्छ होइन। त्यसपछि अब भाषाको सिकाइ र बुझाइमा चाहिँ अथवा चाहिँ अध्यापनमा कसरी प्रयोग गर्न सकिन्छ, हाम्रो तामाङ भाषाले कसरी यसबाट फाइदा लिन सक्छ होइन। त्यस पछाडि चाहिँ अब हामीले एक किसिमको नेपाली तामाङ नेपालीको यान्त्रिक अनुवाद बनाइसकेको अवस्थामा अब तामाङ नेपाली टकिङ डिक्सनरी अथवा चाहिँ आवाजमा आधारित शब्दकोश निर्माण गर्दाखेरि त्यसको फाइदाहरू अथवा त्यसमा त्यो गर्ने तौर तरिकाहरूको बारेमा कुरा गर्न सक्छौँ। र त्यो गर्दाखेरि चाहिँ को चाहिँ त्यसमा इन्भल्भ हुन सक्छौँ र सहभागी हुन सक्छन् होइन। किनकि यो सबै कुरा भनेको इकोसिस्टम हो। यसमा वान म्यान आर्मी अथवा एकजना मात्रैले केही हुनेवाला छैन। यसमा चाहिँ विभिन्न मल्टी स्टेक होल्डर, त्यसमा त्यसै पनि यो इन्टरडिसिप्लिनरी काम हो यो होइन। कम्प्युटेसनल लिङ्ग्विस्टिक्स भन्ने बित्तिकै त्यहाँ कम्प्युटर साइन्टिस्टहरू आउँछन्, त्यहाँ चाहिँ भाषाविदहरू आउँछन् होइन। त्यसकारण यसमा चाहिँ को चाहिँ सहभागी हुन सक्छन्, कसको सहकार्य यसमा चाहिँ आवश्यक छ भन्ने कुराहरू पनि थोरै कुरा गरेँ। त्यसपछि म चाहिँ निष्कर्षमा जान्छु। सो अब भाषा प्रविधिको कुरा गर्दाखेरि सबभन्दा चाहिँ अब एउटा सजिलो यसमा उदाहरण दिनु पर्दाखेरि सबभन्दा सजिलो भनेको चाहिँ यो जुन चाहिँ यो सर्च इन्जिनमा भनौँ न, योभन्दा अगाडिका केही वर्षसम्म चाहिँ अब हामीले टाइप गरेरै गुगलमा, फर इक्जाम्पल एउटा एकदम सिम्पल उदाहरण चाहिँ गुगलमा टाइप गरेरै हामीले चाहिँ केही चिज चाहिँ हामीले जसको जानकारी चाहियो भने टाइप गरेरै मात्रै त्यो सम्भव थियो भने अब आएर चाहिँ मतलब गुगलकै आफ्नै भर्चुअल एसिस्टेन्टहरू, गुगल एसिस्टेन्टहरू होइन। त्यस्तै तरिकाले अब एप्पलमा चाहिँ आफ्नै सिरी छ, त्यस्तै अब एमाजोनतिर अलेक्सा होला, माइक्रोसफ्टको कर्टाना, थुप्रै किसिमको चाहिँ यो भर्चुअल एसिस्टेन्ट्सहरू अहिले आइसकेका छन्। त्यसकारण चाहिँ अब यो टाइप गरेर भन्दा पनि अब चाहिँ बोलेरै पनि मतलब सर्च इन्जिनमा चाहिँ हामीले आफूले चाहेको डकुमेन्टहरू, चाहेको जानकारीहरू चाहिँ हामीले प्राप्त गर्न सक्छौँ होइन। अब भोइस बेस्ड टेक्नोलोजी, आवाजमा आधारित टेक्नोलोजी भन्नाले चाहिँ अब हामीले कुनै पनि इन्फर्मेसन सिस्टम अथवा चाहिँ सूचना प्रविधिको प्रणालीमा चाहिँ त्यसको इनपुट आउटपुट अथवा इनपुट भनेको जुन दिइन्छ होइन, उसलाई चाहिँ एउटा चाहिँ इनपुटको रूपमा दिइन्छ होइन। त्यो चाहिँ भोइसको आवाजमै रूपमा इनपुट दिने र त्यसले दिने आउटपुट पनि चाहिँ आवाजको रूपमा भयो। त्यो भएको खण्डमा त्यसलाई चाहिँ हामीले सही अर्थमा चाहिँ भोइस बेस्ड टेक्नोलोजी अथवा आवाजमा आधारित प्रविधि भनेर भन्न सक्छौँ। र यस्तै भर्चुअल अथवा अनलाइन सहायकहरू, एसिस्टेन्ट्सहरू चाहिँ को प्रयोगबाट चाहिँ भनौँ न, अब सर्च इन्जिनमा चाहिँ होइन, खोज इन्जिनमा चाहिँ हामीले खोजेको डकुमेन्टहरू, जानकारीहरू हामी खोज्न सक्छौँ। त्यस्तै तरिकाले त्यो मात्रै होइन, सर्टन कामहरू हामीले चाहिँ उसलाई कमान्ड दिएरै जस्तै अब स्मार्ट होम पनि भनिन्छ फर इक्जाम्पल होइन। स्मार्ट होममा चाहिँ हामीले भनौँ न, ल ढोका लगाइदियो भने चाहिँ सर्ट द डोर अथवा क्लोज द डोर भन्ने बित्तिकै डोर सर्ट हुने, क्लोज द भने त्यसपछि अब होइन। त्यस्तै तरिकाले अब बत्ती निभाऊ भने चाहिँ बत्ती नै निभाइदिने, पङ्खा चलाइदियो भने पङ्खै चलाइदिने। त्यस्तो किसिमको चाहिँ मतलब एक किसिमको इन्टेलिजेन्स चाहिँ अहिले चाहिँ मतलब एचिभ भइसकेको अवस्थामा अब चाहिँ बिस्तारै अबको नेक्स्ट जेनेरेसन भने अबको नेक्स्ट रिसर्च अथवा चाहिँ भनेकै अब चाहिँ स्पिच अथवा चाहिँ भोइसमा आधारित प्रविधिमा हुन्छ होइन। त्यो हिसाबले हामी गइरहेको छौँ र यसैलाई चाहिँ हामीले ल्याङ्ग्वेज टिचिङ र लर्निङमा पनि प्रयोग गर्न सक्छौँ। ल्याङ्ग्वेज टिचिङ र लर्निङ किन प्रयोग गर्न सक्छौँ भनेदेखि भनौँ अहिले जुन भन्नु एक किसिमको हाम्रो भाषामै, हाम्रो जुन लिपिमै एक किसिमको अन्युअल प्लस अब हाम्रो भाषाका शब्दहरूलाई चाहिँ अघि भन्ने नि एउटै शब्दले 9वटा जसरी त्यसलाई उदाहरण दिएर अथवा चाहिँ टोनहरू चेन्ज गरेर चाहिँ 9वटा डिफ्रेन्ट मिनिङहरू त्यसबाट ल्याउन सकिन्छ भन्ने स्थिति भइसके पछाडि त्यसलाई चाहिँ
हामीले चाहिँ मतलब लेख्नेतिर भन्दा पनि आवाजबाटै हामीले त्यसो भयो भने प्रोनाउन्सिएसन त्यो ठ्याक्क भोकाबुलरी मात्रै हाम्रो रिच हुने भएन कि त्यसको ठ्याक्क प्रोनाउन्सिएसन पनि रिच हुँदै जानु भयो होइन। सो त्यो हिसाबले चाहिँ हामीले त्यसलाई चाहिँ ल्याङ्ग्वेज टिचिङ र लर्निङमा पनि यस्तो भोइस बेस्ड टेक्नोलोजीलाई प्रयोग गर्न सक्छौँ। अब भोइस बेस्ड टेक्नोलोजी कसलाई आवश्यकता हुन्छ अथवा कस्तो परिप्रेक्ष्यमा आवश्यकता हुन्छ भन्दाखेरि यो चाहिँ अहिले आएर इमर्जिङ अल्टरनेटिभ इनपुट मेथड पनि हो। जस्तै योभन्दा अगाडि हामीले चाहिँ होइन किबोर्डबाटै टाइप गरेर नर्मली इनपुट कम्प्युटरमा इनपुट दिनुभयो टाइप गरेरै किबोर्डबाटै भनिन्थ्यो भनेदेखि अब आएर चाहिँ अहिलेको अवस्थामा चाहिँ धेरै जस्तो उसहरूमा भनौँ अहिले आएर त धेरै यो प्रविधिहरूमा पनि चाहिँ के भइदियो भनेदेखि तपाईँको यो चाहिँ एक किसिमको चाहिँ अब उदयमान एक किसिमको वैकल्पिक इनपुट विधिको रूपमा चाहिँ यो भोइस बेस्ड टेक्नोलोजी आइसकेको हुनाले त्यो हिसाबले पनि एकदम आवश्यक परेको भयो। त्यो बाहेक चाहिँ अब अलिकति दृष्टिविहीनहरूलाई अथवा चाहिँ मतलब होइन अलिकति दृष्टि कमजोर भएकाहरूलाई अथवा होइन आँखा देख्न नसक्नेहरूलाई प्लस अब गैर साक्षरहरूलाई जसले चाहिँ अब पढ्न लेख्न आउँदैन होइन जसलाई चाहिँ त्यति धेरै टाइप गरिराख्न पनि आउँदैन त्यस्तोहरूलाई पनि यो धेरै नै उपयोगी हुने देखियो। इजी टु ह्यान्डल अफकोर्स अब यो भोइस भनेपछि ठक्क भोइस रेकर्ड गरेपछि उसले इनपुट लिन्छ त्यसपछि त्यो फास्ट एन्ड रेस्पोन्सिभ इफेक्टिभ पनि हुन्छ होइन। त्यस पछाडि अघि नै मैले भने जस्तै अब कुनै पर्टिकुलर भाषाकै स्पेसिफिक निड्सको कारण आवश्यकता पनि हुनसक्छ। जस्तै अघि नै पनि उदाहरण दिइसकेँ मैले अब तामाङ एउटा टोनल ल्याङ्ग्वेज भएको हुनाले यसको चाहिँ रिटन स्क्रिप्ट्सहरूले चाहिँ एडिक्वेटली भने चाहिँ एकदम यथेष्ट रूपमा चाहिँ सबै त्यो ल्याङ्ग्वेजको टोन्सहरूलाई प्रोनाउन्सिएसनहरू चाहिँ एडिक्वेटली क्याप्चर गर्छ त्यो रिप्रेजेन्टेसनमै क्याप्चर गर्न नसक्दैन भने त्यसैलाई चाहिँ हामीले भोइस अथवा स्पिचको मार्फतबाट हामी त्यसरी हामी क्याप्चर गर्न सक्छौँ जसबाट चाहिँ हाम्रो नानीहरूलाई चाहिँ ठ्याक्कै त्यसको एकदमै ठोस रूपमा एकदमै त्यसको चाहिँ ठ्याक्कै त्यही शब्द जुन शब्द भन्न खोजेको त्यही शब्द चाहिँ हामीले चाहिँ उच्चारण गरेर सुनाउन सक्छौँ सिकाउन सक्छौँ। र त्यही सिलसिलामा आए चाहिँ यो टकिङ डिक्सनरी भन्ने एउटा प्रविधि यो आवाजमा आधारित शब्दकोश हो र यो चाहिँ वास्तवमा धेरै पुरानो नै प्रविधि हो। खासमा भन्नुको भने के डेभिड ह्यारिसनले चाहिँ युएसको स्वार्थमोर कलेज पेन्सिल्भानियामा 2005मै यो चाहिँ अवधारणा चाहिँ उनले चाहिँ यसलाई चाहिँ इन्ट्रोड्युस गरेका थिए र त्यस यता चाहिँ यो 200+ होइन 200+ लोपन्मुख भाषाहरूमा चाहिँ यो चाहिँ एक्सपान्ड भइसकेको छ यो प्रविधि होइन। र त्यो हिसाबले भन्दाखेरि हामी धेरै पछाडि हामीले चाहिँ अब यसलाई सुरुवातै गरिसकेका छैनौँ होइन। बल्ल अहिले त्यसको डिस्कोर्सहरू आइरहेको छ। अब यसले चाहिँ के गर्छ त भनेदेखि तपाईँको जुन चाहिँ हाम्रो प्रिन्ट फर्ममा छ नि डिक्सनरी शब्दकोश त्यो बाहेक त्यसको अलावा उसले के दिने भयो फिचर्स भने चाहिँ एउटा चाहिँ स्पोकन प्रोनाउन्सिएसन पनि दिने भयो होइन। त्यो बाहेक अन्य कुराहरू त हामीले त्यो चाहिँ थप्न पनि सक्छौँ त्यसमा। जस्तै त्यो हामीले चाहिँ इमेज पनि अथवा होइन त्यसको पिक्चरहरू पनि त्यसमा चाहिँ प्रोभाइड गर्न सक्छौँ कुनै पर्टिकुलर वर्डको बारेमा होइन। त्यो भइसके पछाडि चाहिँ अब के भइदियो भनेदेखि तपाईँको ल्याङ्ग्वेज लर्नर्सहरू जसले भाषा सिकिरहेको हुन्छन् उनीहरूले चाहिँ त्यो पर्टिकुलर शब्द मात्रै चाहिँ शब्द भण्डार मात्रै चाहिँ एकदमै रिच हुने भएन कि त्यस साथसाथै प्रोनाउन्सिएसन पनि करेक्ट प्रोनाउन्सिएसन पनि उसले चाहिँ जान्ने है। अब हाम्रो तामाङ ल्याङ्ग्वेजको कुरामा चाहिँ जस्तै अघि नै पनि भने मेन त अब यो टोनकै कारण है टोनल ल्याङ्ग्वेजको कारण गर्दा सबै यो लिपिहरू चाहिँ एडेक्युरेटली रिप्रेजेन्ट गर्न नसक्ने क्याप्चर गर्न नसक्ने भइसकेको अवस्थामा अब चाहिँ अबको बाटो भनेको चाहिँ अब स्पिच अर भोइस बेस्डमै गइसके पछाडि चाहिँ त्यसमा हामीले त्यति धेरै चाहिँ मतलब गर्न परेन होइन। त्यति धेरै चिन्ता लिनु परेन। यो पनि एउटा चाहिँ वैकल्पिक सिकाइको माध्यम हुनसक्छ होइन। अघि पनि मैले भने अब टकिङ डिक्सनरीलाई चाहिँ हामीले के गर्न सक्छौँ भनेदेखि अब ग्राफिकल पिक्चर इमेजेसहरूले चाहिँ अब मतलब चाहिँ एड गरेर अझै त्यसलाई चाहिँ त्यो शब्दलाई चाहिँ एउटा भिजुलाइज गर्ने होइन। ठ्याक्कै त्यसको पिक्चरमा के हो त शब्द हुन त अब शब्दको अब एब्स्ट्र्याक्ट वर्डहरूलाई कसरी भिजुलाइज गर्ने त्यो त कल्पना मात्रै गर्ने हो। तर जुन शब्दहरूलाई चाहिँ एक किसिमको पिक्चरबाट भिजुलाइज गर्न सक्छौँ त्यस्तोहरूलाई चाहिँ हामीले पिक्चर पनि दियौँ भने बच्चाहरूलाई चाहिँ अझै राम्रोसँग प्रभावकारी ढङ्गले हामी सिकाउन सक्छौँ है। त्यो हिसाबले चाहिँ यो तर यति भन्दा भनिरहँदा चाहिँ यो टुल जुन यो प्रविधि छ यो टेक्नोलोजी यो चाहिँ बच्चाहरूलाई मात्रै नभएर सम्पूर्ण अन्य उमेर समूहका लर्नर्सहरूलाई पनि गर्नको लागि हामी त्यो मतलब गर्न सक्छौँ प्रयोगमा ल्याउन सक्छौँ। अब यो तामाङ नेपाली टकिङ डिक्सनरीको अब अघि नैको कुरा गर्दा टकिङ डिक्सनरी जुन कुरा थियो त्यो चाहिँ अरूहरूको मा चाहिँ जुन अघि 200+ ल्याङ्ग्वेज एक्सपान्डेड भने नि त्यो चाहिँ मोनोलिङ्गुअल हो अथवा एउटै मात्रै भाषामा हो।
तर हामीले चाहिँ के गर्न मैले चाहिँ अलिकति अलिक थोरै हाम्रो यो परिप्रेक्ष्य हाम्रो कन्टेक्स्टमा चाहिँ थोरै चाहिँ हामीले चाहिँ अलिकति ट्विक गरेर चाहिँ के गर्यौँ भने होइन एउटा मात्रै मोनोलिङ्गुअल मात्रै नगरिकन हामीले चाहिँ यसलाई चाहिँ बाइलिङ्गुअल भनौँ न त, दुई भाषीमा गरौँ नि त, तामाङ नेपाली अथवा नेपाली तामाङमा गरौँ होइन। त्यो भइसकेपछि दुइटै भाषाको सिक्ने पनि एउटा कुरा चाहिँ भयो। त्यो दुइटै फाइदाहरू पनि हामीले लिन सक्ने भयो होइन। र चाहिँ त्यसो गर्दाखेरि चाहिँ के हुने भयो भने अब कसरी चाहिँ गर्नु पर्यो भने किनकि अब नेपाली त जसरी बोलिन्छ लेख्न पनि हामीले त्यति धेरै नहोला, तर तामाङको चाहिँ जुन त्यो टोनलको कुराहरू चाहिँ नि त्यो भएको कारण तामाङको हकमा चाहिँ हामीले जुन आउटपुटमा चाहिँ हामी तामाङ निकाल्ने होइन। नेपाली शब्दहरू दिएपछि त्यसको ठ्याक्क तामाङ शब्द चाहिँ आउटपुटमा चाहिँ हामीले भोइसमा मात्रै निकाल्ने अनि किनकि फेरि त्यसलाई चाहिँ अब अघि चाहिँ हामीले भने टोनल हो, त्यस कारण रिप्रेजेन्ट गर्न टेक्स्टमा चाहिँ विभिन्न लिपिको प्रयोग गर्नुपर्छ, गाह्रो हुन्छ, त्यसलाई एडिक्वेटली रिप्रेजेन्ट गर्न सक्दैन, क्याप्चर गर्न सक्दैन भनेको हुनाले त्यो हिसाबले चाहिँ अलिक सोचाइ चाहिँ के भने अवधारणा चाहिँ के भनेदेखि हाम्रो लिखित लेखिएमा चाहिँ अथवा इनपुटमा चाहिँ नेपालीमा दिने त आवाजबाट दिँदा पनि भयो अथवा टाइप गरे पनि भयो होइन, देवनागरीमा अथवा देवनागरीमा भनौँ। उतापट्टि आउटपुटमा चाहिँ त्यसको आउटपुटमा चाहिँ के छ त भोइसमै आउने होइन। त्यो हिसाबले चाहिँ अब हाम्रो तामाङ सिक्ने जो लर्नर्सहरू छ उनीहरूले चाहिँ करेक्ट भोकाबुलरी। बालकृष्ण सर, हजुर हामी अब कार्यपत्रलाई छुट्याउँदै लैजाउँ। ए होइन म अन्तिममा आइसकेँ। हस् थ्याङ्क यू। हजुर, अप्रोप्रिएट प्रोनाउन्सिएसन पनि उहाँहरूले चाहिँ सिक्ने मौका चाहिँ पाउनुहुन्छ होइन। अब यसमा चाहिँ को चाहिँ इन्भल्भ हुनुहुन्छ भन्दाखेरि चाहिँ यसमा कम्प्युटर साइन्टिस्ट हुनुहुन्छ, कम्प्युटर साइन्स का चाहिँ अब स्कलर्सहरू होइन, प्रोग्रामर्सहरू हामी जो हुनुहुन्छ। त्यो बाहेक लेक्सिकोग्राफर्स भन्ने पनि हुन्छ, किनकि लेक्सिकोग्राफर्स भनेको चाहिँ यो डिक्सनरी जसले कम्पाइल गर्नुहुन्छ नि उहाँहरूकोलाई चाहिँ स्पेसल टर्म चाहिँ यहाँ लेक्सिकोग्राफर्स भनिन्छ। त्यो बाहेक लिङ्ग्विस्ट भाषाविदहरू र फोनोलोजिस्टहरू जसले चाहिँ अब फोनोलोजीमा काम गर्नुहुन्छ। यो भनेपछि यो हिसाबले हेर्दाखेरि यो परियोजना अथवा यो जुन चाहिँ अवधारणा छ, यो जुन चाहिँ भाषा आवाजमा आधारित प्रविधि भने यसको लागि चाहिँ हामीले यो विभिन्न मल्टी स्टेक होल्डर टिम चाहिँ हामीले चाहिँ गठन गर्न चाहिँ एकदमै यसको लागि जरुरी छ, आवश्यक छ। र म निष्कर्षमा आइहालेँ, मेरो त्यति पनि छैन। र यो चाहिँ खास भने अब यो भाषा हाम्रो सबैको गोल्स एन्ड अब्जेक्टिभ्स भनेको चाहिँ हाम्रो भाषालाई विशेष गरी अब हामी तामाङ भएको हुनाले तामाङ भाषालाई चाहिँ कसरी प्रवर्धन गर्ने, कसरी सम्वर्धन गर्ने भनेर हाम्रो अन्तिम गोल त्यही नै हो, अन्तिम लक्ष्य त्यही नै हो होइन। र त्यसलाई चाहिँ हामीले विभिन्न हिसाबले विभिन्न कोणबाट र विभिन्न आफ्नो क्षेत्रबाट होइन, कम्प्युटर साइन्टिस्टको क्षेत्रबाट, भाषाविदको क्षेत्रबाट अथवा ल्याङ्ग्वेज एक्टिभिस्टको क्षेत्रबाट अथवा अन्य सरकारवालाहरूको क्षेत्रबाट सबैले हामीले जोइन ह्यान्ड्स गर्नुपर्ने, हातेमालो गर्नुपर्ने एकदम आवश्यकता छ। किनकि यो चाहिँ मैले अब अवधारणा लिएर आएँ, तर फेरि यसमा चाहिँ तपाईँहरूको साथ सहयोग भएन भने अब फेरि अर्को चाहिँ अर्को वर्ष पनि तामाङ ज्ञान महोत्सव हुन्छ, त्यो टाइममा चाहिँ मैले खास केही पनि देखाउन मिल्ने हुँदैन होइन। त्यो टाइममा त्यस कारण म कस्तो विश्वास गर्छु भने केही कुरा चाहिँ प्रस्तुत गरिसकेपछि केही न केही ठोस काम पनि आओस् होइन। एक वर्ष पछाडि केही पनि भएन, फेरि यही कुरा मैले दोहोऱ्याउनु पऱ्यो भने त्यसमा मजा आएन। त्यसकारण पनि यही कार्यपत्रबाट पनि अलिकति मैले के पनि एउटा चाहिँ मतलब अपिल गरेँ भनेदेखि यसको लागि चाहिँ एउटा किसिमको अवधारणा आएको छ, यसमा चाहिँ लेट्स जोइन ह्यान्ड्स होइन। र ताकि हाम्रो नेक्स्ट ज्ञान महोत्सवमा पनि यसको बारेमा चाहिँ केही न केही प्रगति चाहिँ हामीले भन्न सकौँ। त्यो बाहेक अब प्रगतिकै कुरा गर्नु पर्दाखेरि अब केही समय अगाडि हामीले तामाङ नाङखोर हाम्रो अमृत रञ्जनजी, विष्णुजी लगायत होइन अरू थुप्रै हाम्रो तामाङ दाजाङहरूको पनि सहकार्यमा चाहिँ हामीले एउटा तामाङ नेपाली तामाङ यान्त्रिक अनुवाद पनि हामीले तयार पारेका थियौँ र त्यसको लिङ्क पनि यहाँ मैले छोडिदिइरहेको छु होइन। कृपया यसलाई पनि तपाईँहरूले चाहिँ एक किसिमले आफ्नो हिसाबले ट्राई गरिदिनु होला, चलाएर हेरिदिनु होला र त्यसको बारेमा अझै हामीलाई फिडब्याकहरू दिनु होला, सुझावहरू दिनु होला। त्यो बाहेक चाहिँ भनेको यो अहिले चाहिँ भनेको अब 15,000 शब्दमा मात्रै 15,000 टेक्स्टमा भनौँ, शब्द होइन टेक्स्ट अथवा सेन्टेन्स वाक्यमा मात्रै भएको हुनाले अझै पनि हामीले यसले सोचे अनुरूप त्यसको चाहिँ आउटपुटहरू अझै पनि नहोला र त्यसलाई बढाउनुको लागि पनि साथ सहयोग र तपाईँहरूले यसको बारेमा धेरैभन्दा धेरै चाहिँ हाम्रो तामाङ समुदायमा अन्य समुदायमा चाहिँ यो कुराहरू चाहिँ तपाईँहरूले प्रसार गरिदिनु भयो भने त्यताबाट पनि हामीलाई एक किसिमको सपोर्ट आउँथ्यो र यसलाई अझै हामी चाहिँ म्याच्योर गराउँदै अझै इम्प्रुभ गराउँदै जान्थ्यौँ भन्ने मेरो अपिल हो। यति भने मैले आफ्नो कार्यपत्र यहीँ अन्त्य गरेँ। हस्, धन्यवाद। सत्य, तथ्य, समाचार र विचारका लागि ग्लोबल टिभी युट्युब च्यानललाई लाइक, कमेन्ट, सब्स्क्राइब र सेयर गर्न नभुल्नुहोला।